साहस बुटोलको नियमित छलफल श्रृङ्खला अन्तर्गत आज हामी एउटा नयाँ श्रृङ्खलामा आज हामी उपस्थित भएका छौँ। नयाँ विषय लिएर नयाँ अतिथिका साथ ओरेटर्स हाउस बुटोल सम्पूर्ण रूपमा एउटा यस्तो मञ्चको रूपमा हामीले एउटा क्रिएट गरेका छौँ जसमा युवासँग सम्बन्धित विषयवस्तुहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय विषयवस्तुहरू र हामी नेपालीहरूलाई स्थानीय स्तरमा अन्तर्राष्ट्रिय स्तरमा पनि सरकार राख्ने विभिन्न विषयहरूमा हामी नियमित छलफल चलाउने गर्छौँ र यसै अन्तर्गत हामीले यस नियमित श्रृङ्खला अन्तर्गत आज 6औं श्रृङ्खला लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। ओरेटर्स हाउस बुटोलको बारेमा परिचय दिनु पर्दाखेरि ओरेटर्स हाउस बुटोल नेक्स्ट एजुकेसन कन्सल्टेन्सी बुटोलको सहयोगमा थिङ्क एन्ड ग्रो एजुकेसनको इनिसिएसनमा र पोसिबल फाउन्डेसनको टेक्निकल सहयोगमा सुरु भएको एउटा अभियान हो, एउटा मञ्च हो र आजको हाम्रो कार्यक्रममा विशेष गरी आजको हाम्रो सेसनमा हामीलाई टेक्निकल रूपमा र यस पार्टनर्स एउटा अफिसियल पार्टनरको रूपमा लियो क्लब अफ सिद्धार्थनगरको पनि सहयोग रहेको छ र धेरै केही हामीसँग लियो क्लब सिद्धार्थनगरका सदस्यहरू पनि हामीसँग जोडेका छन्, लियोका अभियन्ताहरू, लियोका सदस्यहरू र यसै साथ हाम्रा ओरेटर्स हाउसका नियमित सदस्यहरू, नियमित युवा सदस्यहरू पनि हामीसँग जोडिनु भएको छ। म उहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु र आजको हाम्रो विषय मैले अघि नै उल्लेख गरिसकेको छु, युवा नेतृत्वको मार्गचित्र, आँट, सुझबुझ र दृढता भन्ने विषयमा हामी सफल कार्यक्रम आज हामीले गरिरहेका छौँ र हामीसँग यस विषयमा आफ्नो भनाइहरू राख्नको लागि युवा अभियन्ता र युवा नेतृत्वको क्षेत्रमा लामो समयदेखि आबद्ध रहनुभएका वक्ता र अभियन्ता दिनकर नेपाल हामीसँग हुनुहुन्छ। उहाँले आफ्ना अनुभवहरू र यस विषयमा यहाँहरूसँग हामी यस विषयमा छलफल पनि अगाडि बढाउनेछौँ। त्यसै गरी म आज दिनकर नेपालजीको परिचयलाई अगाडि बढाउनुभन्दा अगाडि र उहाँलाई फ्लोर हस्तान्तरण गराउनभन्दा अगाडि आज एउटा ऐतिहासिक दिन पनि रहेको छ। सम्पूर्ण हामीसँग जोडिनुभएका ओरेटर्स हाउसका सदस्यहरू र अन्य युवा र सम्पूर्ण उपस्थित हाम्रा सहभागीहरूलाई पनि आज हाम्रो जसरी संसदबाट एउटा ऐतिहासिक निर्णय भएको छ र सम्पूर्ण देशको एउटा नयाँ भन्दा पनि अब एउटा सच्याइएको इतिहास सच्याइएको आजको दिन र त्यसमा सम्पूर्ण देशले ऐक्यबद्धता जनाएको दिन रहेको हुनाले पनि यो ऐतिहासिक दिनको ओरेटर्स हाउसले पनि खुसियाली साथ सरकारको सो निर्णयमा र संसदले पारित गरेको सो एउटा सच्याइएको नक्सा प्रति पनि ओरेटर्स हाउस बुटोलको पनि ऐक्यबद्धता रहेको र हामी सम्पूर्णको लागि यो यस्तो विडम्बनापूर्ण अवस्था र अप्ठ्यारो अवस्थाको बावजुद पनि केही खुसीका क्षण र केही आशाको किरण पनि भएको हुनाले म सम्पूर्ण नेपालीहरूलाई र सम्पूर्ण हाम्रा उपस्थित सहभागीहरूलाई पनि आजको यस निर्णयको निम्ति बधाई दिन चाहन्छु। अब केही ढिलाइ नगरिकन आजका हाम्रा प्रमुख वक्ता को बारेमा एउटा सानो परिचय दिन चाहन्छु। दिनकर नेपालजी आज हाम्रो बिचमा हुनुहुन्छ। उहाँ युवा नेतृत्वको मार्गचित्र, आँट, सुझबुझ र दृढताको विषयमा आफ्नो अनुभवहरू राख्न गइराख्नु भएको छ र उहाँ दिनकर नेपालज्यू मुख्य रूपमा नेपाली टाइम्स, रिपब्लिका लगायत विभिन्न संसार माध्यमहरूमा कलमिस्ट रूपमा आबद्ध हुनुहुन्छ। त्यसै गरी उहाँ टक सो होस्ट, लिडरसिप र पर्फर्मेन्स कोच, टिम बिल्डिङ फेसिलिटेटर, लर्निङ फेसिलिटेटर र स्पेसली पर्यटनसँग सम्बन्धित सामाजिक अभियन्ताको रूपमा पनि परिचित हुनुहुन्छ। दिनकर नेपालज्यूले पोलिटिकल साइन्स, इकोनोमिक्स र हिस्ट्री एकदम चिरपरिचित जवाहरलाल नेहरू युनिभर्सिटी दिल्लीबाट उहाँले त्यहाँको ग्रेजुएट हुनुहुन्छ भने त्यसै गरी उहाँले हेमावती नन्दन बहुगुणा गढवाल युनिभर्सिटीको पोस्ट ग्रेजुएट डिप्लोमा डिफेन्स म्यानेजमेन्टमा कम्प्लिट गर्नुभएको छ। दिनकर नेपालज्यू फर्मर आर्मी अफिसर पनि हुनुहुन्छ। त्यसै गरी बोर्डरल्यान्ड्स लिडरसिप स्कुलका पूर्व सिइओ पनि हुनुहुन्छ। त्यसै गरी हिमालयन इनिसिएटिभ फर पोलिसी स्टडिजका फर्मर एक्जिक्युटिभ डिरेक्टर पनि हुनुहुन्छ। दिनकर नेपालज्यूको थप परिचय गर्नु पर्दाखेरि उहाँ फाउन्डर एन्ड रेस डिरेक्टर अफ वालिङ 100 अल्टिमेट एमटिभी च्यालेन्ज, फर्स्ट वान डे माउन्टेन बाइक म्याराथन डिजाइन एन्ड एक्जिक्युटेड बाई नेपाली टिम, नेपाली एउटा सदस्यले डिजाइन गरेको पहिलो यो माउन्टेन बाइक म्याराथनको पनि फाउन्डर र रेस डिरेक्टर हुन्छ। त्यसै गरी वन्डरफुल वालिङ टुरिस्ट डेभलपमेन्ट अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट पनि हुनुहुन्छ दिनकर नेपालज्यू
र वालिङ नगरपालिकामा उहाँ सल्लाहकारको रूपमा मुख्यतः शिक्षा र सामाजिक विकास र पर्यटनको क्षेत्रमा उहाँले योगदान दिनुभएको छ र सल्लाहकारको भूमिका पनि निर्वाह गर्दै लामो समयदेखि उहाँ आबद्ध हुनुहुन्छ। दिनकर नेपालज्यूले आज हामी माझमा मैले जानकारी गराइसके युवा नेतृत्वको मार्गचित्र 8 सुझबुझ र दृढताका विषयमा आफ्नो भनाइ राख्नुहुनेछ। अहिलेको परिस्थितिमा विशेष गरी अहिले हामी नेपालमा 10 जना मध्ये 4 जना 16 देखि 40 वर्ष बिचका युवा छन्। हरेक दिन करिब 1500 युवा वैदेशिक रोजगारीका लागि मुलुक बाहिर जान्छन्। तर पनि हाम्रो नेतृत्व, हाम्रो देश यति निरीह किन छ? हाम्रो देश कहिले बन्छ कि हाम्रो माझमा, हामी युवाहरूको माझमा निराशा मात्रै छ त भन्ने प्रश्नहरू, साथसाथै हरेक दिन 1500, हरेक वर्ष 5,40,000 भन्दा बढी जुन हाम्रो अहिले कोरोना भन्दा पहिलेको परिस्थितिमा युवाहरू रोजगारीको लागि विदेश जान बाध्य थिए। 55,000 भन्दा माथि विद्यार्थीहरू विदेश अध्ययनको लागि जान बाध्य थिए। यो संख्यामा भारत जाने संख्या त अझै समावेश पनि छैन र यो अनौपचारिक रूपमा जाने, काम गर्न जाने र अध्ययन गर्न जाने संख्या भन्दा बाहिर पनि यति ठुलो संख्यामा युवाहरू विदेश अध्ययनको लागि र विदेश कामको लागि जानुपर्ने अवस्था र देशका युवाहरू पनि देशको परिस्थितिले गर्दाखेरि निराशा भइरहेको अवस्थामा के हामीसँग केही आशा छ र यी सम्पूर्ण कुराहरूको, समस्याहरूको समाधान गर्नको लागि युवाले कसरी नेतृत्व लिन सक्छ र त्यसको लागि 8 सुझबुझ र दृढता के हुन सक्छ भन्ने विषयमा आफ्नो भनाइहरू राख्नको लागि म दिनकर नेपालज्यूलाई म अबको फ्लोर हस्तान्तरण गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। राम्रो परिचय पनि दिनुभयो। अहिलेको देशको परिस्थितिको बारेमा पनि थोरै एउटा चाहिँ चित्र तपाईले दिनुभयो र अहिले आज एउटा ऐतिहासिक निर्णय हाम्रो संसदबाट भएको छ। हामी अहिले कुरा गर्दै गर्दाखेरि चाहिँ संसदमा त्यो छलफल चलिरहेको छ। त्यसैको पृष्ठभूमिमा हामी अहिले चाहिँ कुराकानी गरिरहेका छौँ। आजको विषय चाहिँ युवा नेतृत्व 8 सुझबुझ र दृढता भनेर चाहिँ यो युवा नेतृत्वमा 3वटा पक्षलाई केलाउने गरी चाहिँ राखेका छौँ। सो सबभन्दा पहिला चाहिँ एउटा मेरो व्यक्तिगत एउटा कथाबाट सुरु गरौँ। हामी अब कस्तो हामी युगमा प्रवेश गर्दैछौँ, हामी अबको समय कस्तोमा जाँदैछ भन्दा चाहिँ मलाई मेरो छोराले अलिकति एउटा चाहिँ उदाहरण दियो भन्नु पर्यो। आई हेभ अ 8-year-old सन, 8 वर्षको उमेरको छोरा छ र र हामी चाहिँ गीताञ्जली, म र सिद्धान्त चाहिँ धेरै उसको डिसिजन्सहरूमा चाहिँ एकदमै हामीहरू डेमोक्रेटिक तरिकाले उसँग छलफल गरेर निर्णय लिन्छौँ। अनि त्यो क्रममा उसको स्क्रिन टाइम हामीले राख्ने क्रममा चाहिँ स्क्रिन टाइमको उसलाई हामीले 1 घण्टाको डेली स्क्रिन टाइम मोबाइल अथवा टिभी जे गरे पनि भनेर उसलाई निर्णय दिएका छौँ। र त्यो गराउँदै गर्दा एक दिन चाहिँ उसले हामीलाई के भन्यो भने, यो हामीले तपाईँले दिएको स्क्रिन टाइम 1 आवर ठिक छ, आई एम फाइन विथ द्याट, तर विदिन द्याट 1 आवर यु सुड लेट मी डु वाट एभर आई वान्ट टु। मैले जे गर्न चाहन्छु त्यो तपाईँले गर्न दिनु। अनि हामीले उसलाई चाहिँ हामी अब कुरा गर्दाखेरि यसरी चाहिँ तपाईँ नै भनेर कुरा गर्छौँ। अनि तपाईँ चाहिँ के गर्न चाहनुहुन्छ त त्यसो भए त्यो स्क्रिन टाइममा भनेर सोद्धाखेरि चाहिँ म चाहिँ माइनक्राफ्ट खेल्न चाहन्छु भने मैले माइनक्राफ्ट पनि यस्तो के अरे गेम पनि खेलेर हुन्छ, यो गेम खेल्ने साटो त किताब पढ्नु त्यसले क्रिएटिभ काम गर्छ भनेर भन्दाखेरि चाहिँ अनि उसले के भन्छ भने, पापा यु डोन्ट नो, यो तपाईँले जति सोच्नु भएको छ त्योभन्दा बढी क्रिएटिभ त माइनक्राफ्ट हुन्छ। अनि मैले चाहिँ कसरी भनेर सोध्दा त्यति बेलासम्म मलाई माइनक्राफ्ट के गेम हो भन्ने थाहा थिएन। कसरी भनेर सोद्धाखेरि चाहिँ के भन्छ, यो माइनक्राफ्ट भित्र त हामी आफ्नै एउटा संसार क्रिएट गर्न सक्छौँ। किताब त अर्काले बनाइदिएको संसार, अर्काले त्यो कथामा त अर्काले बनाइदिएको एउटा कथा पटकथालाई लिएर हामीले त्यो स्टोरीलाई इमेजिन गर्ने हो भने माइनक्राफ्ट भित्र यु क्यान क्रिएट योर ओन स्टोरिज। त्यसपछि मलाई इन्ट्रेस्टिङ लागेर अनि मैले खोज्न थालेपछि चाहिँ आई फाउन्ड आउट द्याट माइनक्राफ्ट एज अ गेम, त्यो एउटा बिल्डिङ ब्लक्सको आधारमा बनेको गेम चाहिँ इज बिङ युज्ड बाई many educators also in creating new platforms for education. अनि त्यो कुराले एउटा चाहिँ मलाई के बिन्दुमा लगेर पुर्यायो भने नयाँ पुस्ता भनेको जहिले पनि अहिले वर्चस्वमा भएको पुस्ता, अहिले यो डिसिजन मेकिङमा अथवा यो समयमा हावी भएको पुस्ता भन्दा
वाइजर, मोर टेक्नोलोजिकली एडेप्ट र मोर क्रिएटिभ र धेरै नयाँ सोल्युसन्सहरू निकाल्न सक्ने भएर आउँदो रहेछ भनेपछि त्यो कुरा आजको युवामा लागू हुन्छ कि हुँदैन त? डेफिनेटली हुन्छ। वास्तवमै कुरा गर्ने हो भने अहिले नेपालमा अथवा जुनसुकै ठाउँमा पनि नेतृत्व पंक्तिमा र नेतृत्वदायी भूमिकामा जे जति जस्ता उमेर समूहका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूभन्दा नयाँ पुस्ता मोर टेक्नोलोजिकली एडेप्ट, धेरै प्रविधि दक्ष, धेरै क्रिएटिभ भएर आएको छ। तर समस्या कहाँ छ त? यस्तो हुँदाहुँदै पनि टेक्नोलोजीको हिसाबले अगाडि हुँदाहुँदै पनि मोर अवेर हुँदाहुँदै पनि मोर युग बोध र युग चेतना धेरै हुँदाहुँदै पनि नेतृत्वमा युवा पुस्ता किन छैन र नेतृत्वमा युवा विथ क्रेडिबिलिटी विथ विश्वसनीयता किन छैन र अर्को कुरा चाहिँ युवा पक्षले युवा वर्गले आफैले नेतृत्व लिन सक्ने आँट किन गर्न सकेका छैन? प्रश्नहरू त्यहाँ छन् र हामीहरूले एज अ युथ युवाको रूपमा हामीले चाहिँ अब सोच्दाखेरि हामीले कसरी यी समस्याहरूलाई जितेर जाने भनेको अहिले हामी जहाँ छौँ हामीले त्यहाँ केले पुर्याएको छ? सबैभन्दा पहिला कुरा चाहिँ हामीले हेर्नु पर्यो हामी जुन समाजको जुन परिस्थितिको र जुन शिक्षा व्यवस्थाका प्रोडक्ट हौँ त्यो बेथिति भरिएको र शिक्षा व्यवस्था आफैमा आउटडेटेड। अहिले हामी जुन एजुकेसनका प्रोडक्ट भएर आयौँ त्यो एउटा आउटडेटेड व्यवस्था छ। किन आउटडेटेड भनेर मैले भनिरहेको छु भन्दाखेरि हाम्रो शिक्षा व्यवस्थाले हामीलाई क्रिएटिभ हुन सिकाएन, हाम्रो शिक्षा व्यवस्थाले हामीलाई क्वेसनिङ एटिट्युड सिकाएन, हाम्रो शिक्षा व्यवस्थाले हामीलाई हाउ टु थिङ्क भनेर सिकाएन। अलिअलि वाट टु थिङ्क भन्ने कुराहरू दियो होला तर मेजोरिटीले त इन्फर्मेसन मात्रै दियो। वी डोन्ट निड इन्फर्मेसन, वी निड इन्फर्मेसन। आजको डेटमा क्लासरुममा बसेर वी हेभ हाम्रो हातमा मोबाइल छ, त्यो मोबाइलमा हाम्रो वर्ल्डको बेस्ट युनिभर्सिटिजको एक्सेस छ। सो वी डोन्ट निड टु बी गिभन रोट इन्फर्मेसन इन द क्लासरुम। क्लासरुमभित्र हामीलाई कसैले इन्फर्मेसन मात्रै दिएर पठाउँछ भने त्यो चाहिँ त्यो क्लासरुम, त्यो शैक्षिक संस्था र त्यो एउटा एजुकेसन एन्डेभरको हामी यतिजना यति धेरैजना गएर एक ठाउँमा भेला भएर एकजना वरिष्ठ एक्सपिरियन्स अनुभवी सहजकर्ता त्यहाँ राखेर गरिएको जुन त्यो एन्डेभर छ त्यो एन्डेभर प्रतिको धोका हो। र के चाहिन्थ्यो त भन्दा हाम्रो एजुकेसन सिस्टमले हामीलाई के गरायो? हामीलाई दुईजना मिलेर काम गर्न सक्ने बनाएन। एक्लै बस, एक्लै घोक, एक्लै कोठामा किताब जति सबै खा, एक्जाममा आएर अर्कोलाई नदेखाइकन एक्लै जाँच दिएर बिकम अ गोल्ड मेडलिस्ट, एक्लै संसारलाई जित। हाम्रो एजुकेसन सिस्टमले दुईजना मिलेर पनि हामीलाई काम गर्न सिकाएन, कोलाबोरेसन सिकाएन। हाम्रो एजुकेसन सिस्टमले हामीलाई चाहिँ क्रिएटिभ हुन सिकाएन। हाम्रो एजुकेसन सिस्टमले हामीलाई टिचरले 10 मा 8 दियो भने मक्ख परेर फर्केर जाने, तर त्यो 2 नम्बर मैले किन पाइन त, मैले कसरी इम्प्रुभ गर्ने त भनेर सिकाएन। त्यस्तै गरी चाहिँ हाम्रो एजुकेसन सिस्टमले हाउ टु थिङ्क, हाउ टु क्वेसन, हाउ क्यान बी क्वेसन एभ्री बिलिफ भनेर सिकाएन। अब यहाँ कुरा आउँछ हामीले यसलाई कसरी जितेर जाने। यो जुन एजुकेसन सिस्टम छ, यो जुन विकृत शिक्षा व्यवस्था छ, हामी त्यसका प्रोडक्ट हौँ। तर क्यान वी ओभरकम दिज डिसएडभान्टेजेस? जुन हामीले चाहिँ यो विकृत शिक्षा व्यवस्थाले दिएको हामीलाई डिसएडभान्टेजहरू, कमजोरीहरू हामीले सँगै लिएर हामी हुर्केका छौँ, बढेका छौँ, यसलाई हामीले जित्न सक्छौँ? डेफिनेटली सक्छौँ। कसरी सक्छौँ? बाटो त्यही हो, आँट, सुझबुझ, दृढता। वान बाई वान आई विल कम टु द्याट। तर अर्को कुरा मैले भने हाम्रो सामाजिक परिस्थिति, हामीलाई थाहा छ समाजमा विभेद छ, हामीलाई थाहा छ हाम्रो घरमा विभेद छ, तर हामी केही गर्न सक्दैनौँ। हामीलाई थाहा छ म यदि उच्च वर्गको हुँ भने मेरो घरमा तल्लो वर्ग भनिने अथवा तल्लो जाति भनिने प्रति विभेद छ, तर म केही गर्न सक्दिनँ, बोल्न सक्दिनँ। सबैले घरभित्र क्रान्ति गर्न सक्दैन। हामीले त्यस्तै गरी चाहिँ महिलाप्रति हाम्रै घरमा त्यो नछुने हुने भनेर चाहिँ गरिने जुन सिस्टम छ त्यो छ भन्ने हामीलाई थाहा छ। त्यसलाई चाहिँ हामीले हेर्दा हेर्दै, बुझ्दा बुझ्दै, जान्दा जान्दै नजरअन्दाज गरेर, इग्नोर गरेर अथवा आफू प्रिभिलेजमा भएको हिसाबले चाहिँ त्यसलाई नजरअन्दाज गरेर अगाडि बढेका छौँ। हामी त्यसरी हुर्किएको पुस्ता हौँ। हामी एज अ युथ आज हामी नेपालमा जुन परिस्थितिमा छौँ, जुन सिचुएसनमा छौँ, जुन ठाउँमा उभिएका छौँ, इतिहासको जुन बेलामा हामी चाहिँ अडिएका छौँ र जुन भोलिको हामीले चाहिँ एउटा आँट गरेर अबको समय हाम्रो हुन्छ भनेर एउटा सपना देखेका छौँ, त्यो समयमा हामी उभिँदै गर्दाखेरि पनि सर्टेन कुराहरूले हामीलाई डिसएडभान्टेज दिएको छ। सर्टेन कुराहरूले हामीलाई चाहिँ हामीलाई त्यो राइट टुल्स दिएको छैन। हामीसँग कन्फिडेन्स छ होला, तर हामीसँग चाहिँ फल्स कन्फिडेन्स पनि धेरै छ। हामी
युवा जोशमा अभियसली त्यो युवा उमेरमा अभियसली हर्मोन्सले गर्दा पनि धेरै कन्फिडेन्स हुन्छ, तर के त्यो कन्फिडेन्स ग्राउन्डेड छ, के त्यो कन्फिडेन्स सुझबुझ भरिएको छ, के त्यो कन्फिडेन्सलाई पार लगाउन सक्ने र त्यो हामी लड्दाखेरि, ढल्दाखेरि, गिर्दाखेरि, चोटपटक खाँदाखेरि, फेलियर हुँदाखेरि, असफल हुँदाखेरि बारम्बार उठेर फेरि ट्राई गर्ने त्यो दृढता हामीसँग छ। त्यो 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 कुरा चाहिँ हामीहरूले चाहिँ आफूलाई कठिन प्रश्नहरू सोध्नु पर्ने। यो म तपाईँलाई एउटा उदाहरणबाट सुरु गर्न चाहन्छु। मैले वालिङको पूर्णामृत भवानी भन्ने सरकारी स्कुलमा 7 कक्षासम्म पढेँ र त्यहाँ 7 कक्षासम्म पढेपछि मलाई बुवाले देहरादुन लिएर जानु र देहरादुन लिएर गएर उहाँले म यहाँ 6 कक्षा पास गरेर 2 महिना 7 कक्षामा पढेर अनि देहरादुन लिएर गएपछि देहरादुनमा एउटा इङ्ग्लिस मिडियम स्कुलमा एन्ट्रेन्स टेस्ट दिनलाई मलाई लगाइयो। एन्ट्रेन्स दिन बस्दा 4वटा विषय, एउटा इङ्ग्लिस, एउटा साइन्स, एउटा हिन्दी, एउटा म्याथमेटिक्स। र म्याथमेटिक्समा मेरो एन्ट्रेन्स टेस्टमा 50 मा 50 आयो। हिन्दीमा अलिअलि लेखेर मैले पास भएँ किनभने हिन्दी नेपाली उस्तै जस्तो। साइन्स र सोशल साइन्स यो दुईटा चाहिँ दुईटै इङ्ग्लिसमा लेख्नुपर्ने, इङ्ग्लिस मिडियममा लेख्नुपर्ने जिल्ल। त्यहाँ चाहिँ सँगै बसेको एउटा साथीले यो राइट एन एप्लिकेसन टु योर प्रिन्सिपल आस्किङ फर 1 डे लिभ भनेर भनेको हो, ल यो लेख भन्दाखेरि म चाहिँ केही पनि बुझिनँ। अनि उसले चाहिँ आफ्नो चाहिँ नोटबुक दियो मलाई, आफ्नो नोटबुक दिएर यसबाट सार भनेर उसले दियो। त्यो मैले सार्न पनि सकिनँ बिकज इट वाज रिटन इन कर्सिभ राइटिङ। त्यो कर्सिभ राइटिङमा लेखेको भएर त्यो सार्न पनि सकिनँ। अब त्यहाँ समस्या। अनि मलाई त्यो चाहिँ प्रिन्सिपलको अफिसमा बुवा, म अनि क्लास टिचर, प्रिन्सिपल राखेर एउटा मिटिङ भयो अनि उहाँहरूले आफ्नो फैसला सुनाउनु भयो। तपाईँलाई 6 कक्षामा राख्नु पर्यो, म यहाँबाट 6 पास गरेर गएको मान्छे, 6 कक्षामा राख्नु पर्यो र तपाईँलाई 6 कक्षामा राखेर कोपअप गर्न सक्नुभयो ल्याङ्ग्वेजमा भने चाहिँ अनि तपाईँलाई हामी 7 मा प्रमोसन गर्छौँ 2-3 महिना हेरेर, नत्र भने 6 मा कन्टिन्यू गर्नु पर्यो। अनि म त्यति बेला अब जम्मा 12 वर्षको एकदमै कन्फिडेन्स लेभल त्यति आउने कुरो भएन। बट भित्रबाट मलाई के थियो भने म यहाँ हुँदाखेरि चाहिँ आफू सधैँ फर्स्ट सेकेन्ड भइरहने मान्छे भइरहने, त्यो भएर एउटा प्रकारको चाहिँ त्यो आफूलाई जेनेरेट भइसकेको थियो। अनि मैले उता प्रिन्सिपलतिर हेर्न त सकिनँ, अनि बुवातिर फर्केर बुवा म त वालिङ नै फर्किन्छु भनेर भने। सुस् त अब त्यो अरूले अलिक मिक आवाजमा अरूले नसुन्ने गरी। अनि बुवाले चुपलाक भन्नुभयो। अनि प्रिन्सिपलले चाहिँ होइन के हो बोल्न दिनुहोस् न बच्चालाई भनेर भने। अनि मैले फेरि प्रिन्सिपल म्यामलाई भने, म्याम इङ्ग्लिस बोल्न जान्थेन, म नेपालीमै बोलेँ। म्याम म बस्ने भने म 7 मा बस्छु र मलाई समस्या हुने भनेको 6 कक्षामा पनि त्यही भाषाको हो, 7 मा पनि त्यही भाषाको हो। म्याथ्समा मैले त्यहाँ तपाईँले देखिसक्नुभयो 50 ल्याएको छु। अब मैले चाहिँ 6 कक्षामा बसेर त्यही कुरा गर्ने भने त मलाई 7 मै ट्राई गर्नुहोस्, म 7 मा कोपअप गर्छु। र भएन भने मैले क्लास घटाउँछु भनेर त्यति बेला पनि भनिनँ। भएन भने मैले तपाईँले 3 महिना होइन मलाई 6 महिना अथवा 9 महिना पछि पनि मलाई जा भनेर भन्नुभयो भने म आफूले पढेको स्कुलमा फेरि जान्छु। र त्यहाँ त मलाई एक्जाम भन्दा 1 दिन अगाडि पनि गएर मलाई तपाईँले एक्जाम दिनुहोस् भन्नुभयो भने उहाँहरूले दिनुहुन्छ, बिकज द्याट इज माई स्कुल। अनि मैले त्यहाँ त्यो आफ्नो मिहिनेतले कमाएको छु भनेर मैले उहाँहरूलाई भन्दाखेरि चाहिँ उहाँहरू चाहिँ त्यो अरू कुराले होइन, त्यो अट्यासिटीले गर्दा, त्यो आँटले गर्दा सायद त्यो एउटा बच्चाको, त्यो 12 वर्षको बच्चाको, त्यो 11-11.5 वर्षको बच्चाको आँटले गर्दा उहाँहरू चाहिँ एकछिनसम्म सोच्न बाध्य हुनुभयो। अनि उहाँहरूले चाहिँ त्यो डिसिजन लिनुभयो मेरै फेभरमा। त्यसपछि दिन रात मिहिनेत गरेर मैले त्यो क्लासरुममा पस्दाखेरि तपाईँको अब इङ्ग्लिस मिडियममा पढाएको कुरा जति क्लासरुममा छिरेपछि कस्तो हुने, त्यो टिभीमा उयो जस्तो एउटा कलर टिभी हुन्छ, एउटा ब्ल्याक एन्ड व्हाइट हुन्छ, एउटा चाहिँ अनि आजभोलि आएको नयाँ एचडी अनि अझै के क्वालिटी हुन्छ, 4K क्वालिटी हुन्छ नि। तपाईँको केबल जाँदाखेरि जब टिभीमा झिरझिर हुन्छ नि, मेरो लागि चाहिँ त्यो इङ्ग्लिस मिडियममा पढाएको क्लास त्यस्तो हुन्छ। इट वाज लाइक 8:30 बजे क्लासमा छिरेर 2:30 बजेसम्म झिरझिर हेरेर फर्किने, बिचमा चाहिँ ब्ल्याक एन्ड व्हाइट हिन्दी आउँथ्यो र कलर टिभी चाहिँ म्याथमेटिक्स क्लास आउँथ्यो। द्याट वाज माई स्टेट फर 1 मन्थ। तर मैले के गरेँ भन्दा मैले त्यो क्लासरुममा चाहिँ 3 जना, त्यो फर्स्ट सेकेन्ड थर्ड आउने 3 जनै केटीहरू, त्यति बेलाको भाषामा केटीहरू चाहिँ उनीहरूलाई साथी बनाएँ मैले, बिकज आई वाज गुड इन म्याथ्स। अनि पालै उनीहरूको नोट्सहरू लिएर गएर एभ्री डे मैले चाहिँ रातिमा बसेर 3 बजेसम्म, पहिलो 1 महिना त 3 बजेसम्म मलाई नोट मात्रै कपी गर्न चाहिँ टाइम लाग्थ्यो। राति 3 बजेसम्म नोट कपी गरेको छ, बिहान 6 बजे उठेको छ, 6 बजे उठेर अलिअलि बाँकी भएको होमवर्क गरेको छ, अनि 7 बजे स्कुल गएको छ। त्यो मेरो रुटिन 3 महिना रहेर अनि अलिअलि गर्दै हाफ इयरली आउँदाखेरिसम्म
I could manage to pass all the subjects except English literature. English literature मा चाहिँ म अलिकति ले चाहिँ पास हुनबाट रोकिएँ र त्यही हिसाबले मैले मिहिनेत गर्दै जाँदा चाहिँ फाइनली त्यही क्लासमा आई केम थर्ड, फाइनलको मात्र हिसाब मिलाउँदा चाहिँ आई केम थर्ड र इङ्ग्लिसमा पनि आई ह्याड टप 5 टप 5 जनाकोमा नम्बर। यसमा तपाईँले चाहिँ यो एउटा उदाहरणमा तपाईँले सोच्नुभयो भने हेर्नुभयो भने मलाई चाहिँ के हुन्छ भन्दाखेरि अब त्यसपछि आज जीवनको हरेक चरणमा एभ्री टाइम मलाई जब एउटा कुनै डिसिजन लिनुपर्छ, जब कठिन डिसिजन लिनुपर्छ, म चाहिँ त्यो 11 वर्षको बच्चा, त्यो बच्चालाई हेर्छु मैले। त्यो बच्चाले त्यति हिम्मत गरेर त्यो समयमा चाहिँ हार मानेन भने तैँले आज हार मान्ने, आज त तैँले वर्ल्डभरिको एक्सपोजर पाछस्, आज त तैँले यति राम्रो जब प्रोफाइलमा काम गरिरहेको अनुभव छ, आज त तैँले यति धेरै कुराहरूको चाहिँ तँसँग चाहिँ तागत छ, तँसँग विश्वास छ, तँसँग एउटा बलियो ज्यान छ, आर्मीको ट्रेनिङले दिएको चाहिँ मसल्सहरू छ, यु हेभ अ गुड ब्याकअप, फ्यामिलीमा छ, सपोर्ट सिस्टम छ, साथीहरू छ, वाइ आर यु वरिड? त्यति बेला त्यो एउटा सानो बच्चा 11 वर्ष 12 वर्षको बच्चाले आफूमाथि त्यस्तो विश्वास गरेर त्यो घमण्डले होस्, अबुसले होस्, जेसुकै गरेर होस्, उसले आँट देखाउन सक्यो, उसले सुझबुझ देखाउन सक्यो, उसले त्यो 3 दिनै राति 3 बजेसम्म चाहिँ मिहिनेत गर्न सक्ने त्यो दृढता देखाउन सक्यो भने आज why can't you do it? That gives me that confidence to challenge जेसुकै पर्छ, जेसुकै आउँछ। यदि मैले प्रश्न आजभोलि मैले गर्न सक्छु कि सक्दिनँ भनेर सोध्न छोड्दिएँ, आई डोन्ट आस्क द्याट क्वेसन एनिमोर। के यो मैले गर्न सक्छु भन्ने प्रश्नमा त म जाँदै जान्न, के यो मैले गर्न पर्छ भन्ने प्रश्नमा म जान्छु। के यो मैले गर्न पर्छ भनेर चाहिँ यदि त्यो प्रश्नको उत्तर यस हो भने आई विल डु इट एनी हाउ। राति मलाई चाहे 3 बजेसम्म अर्काको नोट सार्नु परोस्, चाहे मलाई क्लासमा चाहिँ सबैको बेइज्जती सहेर चाहिँ उनीहरूले हाँसेको हेरेर म बस्नु परोस्। तिमीहरू हाँस, 6 महिना हाँस्छौ, 8 महिना हाँस्छौ, 9th मन्थमा 10th मन्थमा रिजल्ट आउँदाको दिन त म त्यही क्लासमा पनि थर्ड हुन सक्छु। किनभने त्यो मिहिनेत, दृढता, त्यो प्यासन, त्यो ग्रिट आजसम्म संसारमा कुनै उदाहरण छैन जब प्यासन भएको मान्छे र दृढता भएको मान्छे, ग्रिट भएको मान्छेले हारेको संसारमा कुनै उदाहरण छैन। र ग्रिट भएको मान्छे, जुन मान्छे लडेर पनि, जुन मान्छे फेल भएर पनि फेरि उठ्न सक्छ, त्यो मान्छे सम्माननीय नभएको कुनै उदाहरण छैन संसारमा। संसारमा उदाहरण कस्ता छन्? संसारमा भयङ्कर ट्यालेन्ट भएको मान्छे फेल भएको उदाहरण छ। संसारमा भयङ्कर प्रिभिलेज भएर अथोरिटीमा आएर पनि ग्राउन्डमा चरोमा के अरे भुइँमा पुरै खतम भएर गडेका मान्छे छन्। हिटलर जस्ता मान्छे जुन चाहिँ एउटा चाहिँ आफ्नो मोरल कम्पस ठिक नभएर चाहिँ गएर लास्टमा सुसाइड गर्न पर्ने त्यो लेभलको चाहिँ उसमा पुगेको उदाहरणहरू छन्। तर ग्रिट भनेको त्यो दृढता भनेको फेलियरलाई लिन सक्ने, कम वाट मे, जुन कुरा मैले गर्नुपर्छ, जुन कुरामा मोरल राइट छ, जुन कुरामा चाहिँ एउटा पछाडि एउटा मोरल जस्टिफिकेसन छ, त्यो कुरा मैले जसरी पनि गर्नुपर्छ भनेर लाग्ने मान्छे संसारमा न तिरस्कृत भएको छ, न असफल भएको छ। उनीहरू असफल भएर पनि उदाहरणीय भएका छन्। त्यसो हुँदाखेरि चाहिँ यो मैले तपाईँहरूलाई चाहिँ एउटा मेरो पर्सनल उदाहरणबाट यो कुरामा चाहिँ मैले जोड्न ल्याएको। इफ यु लुक एट द्याट, अब मैले यसलाई चाहिँ आँट, सुझबुझ र दृढता सँगसँगै जोडिएर त्यो सबैलाई एउटा अम्ब्रेला क्वालिटीमा जोडेर राख्नुपर्ने ह्युमिलिटी हो। त्यो ह्युमिलिटी आफै आउँछ यदि हामीले वास्तवमै ग्रिटको अर्थ बुझ्यौँ भने, दृढताको अर्थ बुझ्यौँ भने त्यसमा ह्युमिलिटी, विनम्रता आफै जोडिएर आउँछ। किनभने एउटा सुझबुझ र दृढता भएको मान्छे कहिल्यै पनि एरोगेन्ट हुन सक्दैन। किनभने उसलाई थाहा छ म असफल हुन सक्छु, किनभने उसलाई थाहा छ मैले नजानेको कुरा धेरै छ, किनभने उसलाई थाहा छ संसारमा सबै कुरा जान्ने कोही पनि हुन सक्दैन, किनभने उसलाई थाहा छ कि सपोर्ट नलिइकन, सपोर्ट सिस्टमको आधारमा चाहिँ हामीले अलिकति लिन इन नगरिकन कोही पनि मान्छे सफल भएको छैन, कोही पनि मान्छेले ठुलो काम गरेको छैन। अफ्रिकन प्रोभर्बले भन्छ हैन, तिमीलाई टाढा पुग्नु छ भने ढिलो हिँड, मिलेर हिँड। यो यस्ता कुराहरू चाहिँ हामीले यो आजभोलि आएर चाहिँ यसलाई साइन्समा आउन थालेको छ।
धेरै समयसम्म मान्छेले सक्सेस के हो कसो हो भन्ने कुरा चाहिँ अरूको उदाहरण लिएर मात्रै मान्छेले हेर्ने गर्थ्यो। तर आजभोलि अडासिटी, विजडम, सुझबुझ एवं दृढता यी सबै कुराहरू चाहिँ साइन्टिफिक रिसर्च गरेर न्युरो साइन्सले प्रुभ गरेर साइन्स बेसमा यी कुराहरू आउन थालिसकेको छ। फर एक्जाम्पल ग्रिट माथि यति धेरै, यो दृढता माथि यति धेरै रिसर्चहरू भएको छ र क्यालिफोर्निया युनिभर्सिटीले गरेको एउटा रिसर्चमा युएस मिलिट्री एकाडेमीमा र त्यस्तै गरी डिफ्रेन्ट क्लास ए यो आइभी लिगको चाहिँ युनिभर्सिटिजहरूमा स्टुडेन्ट्सहरूलाई गरेको यसमा एउटा क्वेसनर दिएर उनीहरूले चाहिँ साइकोलोजिकल उसमा उसको क्वेसनर बनाएर प्रोफर्मा क्वेसन्स बनाएर चाहिँ गर्दाखेरि चाहिँ ग्रेट क्वेसनर बनाउँदा जसले ग्रेट क्वेसनमा हायर स्कोर गरेका थियो ती एभरेजमा ती मान्छेहरू चाहिँ दे कुड फिनिश द डिग्री पनि पिएचडी पनि सकाउनमा बढी पनि त्यो ती मान्छेहरूको पर्सेन्टेज र युएस मिलिट्री एकाडेमीमा ट्रेनिङ सकाउनेमा पनि उनीहरूको चाहिँ पर्सेन्टेज, इभन नेभी सिलमा पनि त्यो कठिन ट्रेनिङ सकाउने पनि उनीहरूको पर्सेन्टेज बढी। यसले के भन्छ भन्दाखेरि चाहिँ धेरै समयसम्म मान्छेलाई आइक्यूले पजल गरेर राख्यो। बढी आइक्यू भएको मान्छे सक्सेसफुलै भएको छैन, अनि अलिअलि सोसल इन्टेलिजेन्स नै फरक पारेको छ। तर ग्रेट भएको मान्छे, दृढता भएको मान्छे चाहिँ बढी सफल हुँदो रहेछ भन्ने कुरा चाहिँ अब आयो। अनि किन त्यो त्यसले कोरिलेसन कहाँ लैजाँदो रहेछ भन्दाखेरि चाहिँ ग्रेट अथवा दृढताले हाम्रो आजभोलि न्युरोप्लास्टिसिटीको यो सिद्धान्त आएको छ। न्युरोप्लास्टिसिटीको सिद्धान्तले के भन्छ भन्दा ग्रेट अथवा दृढताले हामीले जस्तो आफूमाथि विश्वास हाल्छौँ, आफ्नो मनमा जस्तो विश्वास हामीले कन्भिन्स गर्छौँ, त्यो विश्वासले हाम्रो दिमागलाई चेन्ज गर्छ। देयर आर एक्जाम्पल्स जब मान्छेले कन्टिन्युअस प्र्याक्टिस गरेर आफूलाई चाहिँ राम्रो भन्दा राम्रो भन्ने कुराको लागि चाहिँ तयार गर्दै गएर माइन्डसेट तयार गर्दाखेरि चाहिँ उनीहरूको आइक्यू लेभल पनि बढाएको छ। त्यस्तै गरी माइन्ड यति पावरफुल छ, इफ वी क्यान कन्भिन्स आवर माइन्ड, हाम्रो माइन्ड यति पावरफुल छ। उदाहरण के देखिन्छ भन्दाखेरि चाहिँ एउटा म उदाहरण दिएर अब मेरो यो सेसनलाई चाहिँ टुङ्ग्याउँछु। एउटा उदाहरण पेन रिलिभिङको एउटा उदाहरण छ। यो साइन्सले साइकोथेरापी भन्छ त्यसलाई। हात एम्पुटेट भएको बिरामीहरू जसको एक्सिडेन्टमा परेर अथवा लडाइँमा गोली लागेर हात काटिएको हुन्छ, त्यो बिरामीहरूलाई धेरै समयसम्म आफ्नो यो काटिएको हात दुखिरहने। भन्न खोजेको के भन्दा हात छैन तर जहाँ उसको पन्जा थियो अथवा जहाँ उसको कुइनो थियो त्यो ठाउँमा उसले पेन अझै पनि फिल गरिरहेछ। हात चाहिँ छैन, हात त काटिसक्यो, एम्प्युट भइसक्यो, तर उसको त्यो ठाउँमा अझै दुखाइको सेन्सेसन उसलाई भइरहन्छ। कतिजना यदि तपाईँहरूमध्ये कसैले चाहिँ यदि यो एनेस्थेसियाको प्रयोग गरेर केही अपरेसन्सहरू त्यस्तो लोकल एनेस्थेसिया लगाएर गर्नुभएको छ भने तपाईँहरूले यो सेन्सेसनको फिलिङ हुन्छ। मैले भर्खरै मेरो थम्ब फ्र्याक्चर भएर मैले गर्दाखेरि मलाई चाहिँ त्यो एनेस्थेसिया लगाउनुभन्दा अगाडि मेरो हात जहाँ थियो मेरो हात त्यही छ जस्तो भइरहन्थ्यो। उता डक्टरले यसलाई हात अगाडि गरेर साह्रै यसरी गरिसक्यो, मलाई चाहिँ स्टिल आई टु फिल माई ह्यान्ड इज देयर। होइन, यो चाहिँ कस्तो भन्दा जसको हात काटियो उसले हातमा पेन अझै पनि फिल गरिरहेछ। हाउ वाज इट चेन्ज, हाउ वाज इट क्योर्ड भन्दा तपाईँको एकापट्टि मिरर राखेर जतापट्टि चाहिँ यो हात छ एउटा एम्पुटेट भएको छ भने अर्कोपट्टि मिरर राखेर अनि मिरर इमेजमा त्यो माइन्डलाई देखाएर माइन्डलाई देखाउँदाखेरि उसले त अब मिरर इमेजमा देख्ने भयो भनेपछि मेरो राइट ह्यान्ड ठिकठाक छ भनेर उसले देख्ने भयो, जबकि राइट ह्यान्ड काटिएको छ। त्यो इमेज दिनदिनै उसलाई चाहिँ प्र्याक्टिस गर्न लगाएर त्यो राइट ह्यान्ड चलाउन लगाएर प्र्याक्टिस दिस 2 इयर्ससम्म प्र्याक्टिस गर्दाखेरि चाहिँ त्यो रिलिफ काउन्सिलिङ थेरापी र सँगसँगै यो प्र्याक्टिस गर्दाखेरि चाहिँ पेन रिलिफ हुने त्यो तरिकामा चाहिँ त्यो तरिका एप्लाई गरिँदो रहेछ। वाट इज द लेसन के हो भन्दाखेरि चाहिँ आवर माइन्ड इज भेरी भेरी पावरफुल। हाम्रो माइन्ड यति पावरफुल छ भने हामीले चाह्यो भने जे पनि गर्न सक्छौँ। नाउ लेट्स कनेक्ट अल अफ दिस लेसन्स। 8 सुझबुझ र दृढताको कुरालाई, सुझबुझको कुरा दृढताको कुरालाई चाहिँ हाम्रो आफ्नो परिस्थितिसँग अहिलेको परिस्थितिसँग। सो अहिलेको परिस्थितिमा मैले तपाईँहरूलाई चाहिँ अब यहाँ आएर हाम्रो सोल्युसन यो छ, समाधान यो छ, यो गर्नुहोस् भनेर म छोड्दिनँ। म तपाईँहरूलाई चाहिँ प्रश्नमा ल्याएर छोड्छु। म के प्रश्नमा ल्याएर छोड्छु भने जे भइरहेको छ के तपाईँ त्यसमा खुसी हुनुहुन्छ? जे अहिले भइरहेको छ 75 वर्षको एकजना महापुरुष जसले चुनाव हार्नु भएको छ, उहाँले आफू प्रधानमन्त्री बन्नको लागि सरकारलाई, सत्तालाई, संसदलाई हाइज्याक गरेर बस्न सक्ने व्यवस्थालाई तपाईँले चाहिँ यो राम्रो छ भनेर चाहिँ सोच्न सक्नुहुन्छ, मान्नुहुन्छ?
यस्तै गरी अहिले चाहिँ व्यथिति भइरहेको छ। रुकुममा जे घटना भयो, जुन हिसाबको अहिलेको सरकारले, अहिलेको सिस्टमले, अहिलेको प्रशासनले, अहिलेको तपाईँकै अगाडिको तपाईँको स्थानीय सरकारले, तपाईँको प्रदेशको सरकारले आफ्नो वरिपरि जहाँ जहाँ तपाईँ चाहिँ सिस्टममा हुनुहुन्छ त्यहाँको नेतृत्वले जसरी व्यवहार गरिरहेको छ, जसरी काम गरिरहेको छ, के तपाईँ त्योसँग चाहिँ सन्तुष्ट हुनुहुन्छ? हुनुहुन्छ भने तपाईँले यो बारेमा चिन्ता लिनु परेन। आफ्नो अब जे गर्नुपर्ने छ आफ्नो हबिजहरूमा लाग्यो। हुनुहुन्न भने के गर्ने त? आँट, सुझबुझ र दृढता। हाउ क्यान वी डु इट? हाउ क्यान यू ब्रिङ द्याट? त्यसले ल्याउने क्रेडिबिलिटीमा हामी कसरी जाने र त्यो क्रेडिबिलिटीको आधार बनाएर हामी नेतृत्वमा कसरी जाने भन्ने कुरा, यो प्रश्नको उत्तर मैले तपाईँहरूलाई दिने होइन, यसको समाधान मैले तपाईँहरूलाई दिने होइन, तपाईँहरूले खोज्ने हो। यति भन्दै मेरो आफ्नो भनाइ यही राख्छु। अब हामी प्रश्न उत्तरमा जाउँ। Thank you so much, Dinkar Nepalji, for the very mind-boggling and thought-provoking statements तपाईँले आफ्नो भनाइमा राखिसक्नु भएको। जसरी हाम्रो सबैभन्दा महत्त्वपूर्ण कुरा हामी युवाहरूलाई आँट, सुझबुझ र दृढता आवश्यक छ आजको संसारमा अगाडि बढ्नको लागि। जसरी यहाँले आफ्नो बाल्यकालको कथासँग जोडेर हामी सम्पूर्ण यहाँ पोलिटस हाउसको प्लेटफर्ममा उपस्थित युवाहरूलाई केही मेसेज दिने प्रयास गर्नुभएको छ र अबको क्रममा हामीले यहाँसँग केही प्रश्नहरू राखेर यस विषयवस्तुमा रहेर र युवासँग सम्बन्धित केही प्रश्नहरू हामी अगाडि बढाउँदैछौँ र त्यसमा म सम्पूर्ण अहिले हाम्रो उपस्थित साथीहरूलाई र अतिथिहरूलाई सहभागिताको लागि पनि म अनुरोध गर्न चाहन्छु। सबैभन्दा पहिले अब केही प्रश्न हामीसँग यहाँ आएको पनि छ कि अब हामीले आत्मविश्वासको कुरा आएको छ, दृढता र हाम्रो सुझबुझ, यो तीन कुराहरू हामीलाई त आवश्यक नै हुन्छ। त्यसै गरी यहाँ प्रश्न राख्नु भएको छ गोविन्द अधिकारीज्यूले र म यसै सम्बन्धमा अर्को पनि एउटा कुरा जोड्न चाहन्छु। स्पेसली हामीले तथ्याङ्क हेर्ने भने मैले अलिकति सानो अनुसन्धान गर्दाखेरि पनि रिसर्च गर्दाखेरि मैले के पाएँ भन्दाखेरि यो विश्व परिप्रेक्ष्यमा धेरै राष्ट्रमा 15 वर्षदेखि 35 वर्षको उमेर समूहलाई युवा भनेर मान्दो रहेछ। त्यसै गरी संयुक्त राष्ट्र सङ्घले 15 वर्षदेखि 24 वर्षलाई, नेपालको विशेष गरी नेपाली सरकारी रूपमा नेसनल युथ काउन्सिलले 16 वर्षदेखि 40 वर्षकोलाई युवा भनेर मानेको रहेछ नेपालमा। त्यसै गरी यो आधारमा पनि नेपालमा 40 भन्दा बढी पर्सेन्टेज 40.35% युवा रहेको अवस्था छ। अब हामीले कुन उमेर समूहलाई हामीले युवा भनेर पुग्न सक्छौँ? केही भनाइहरू त हामीले यो पनि सुन्ने गरेका छौँ, देख्ने गरेका छौँ कि युवा भनेको विचारले हुन्छ, युवा भनेको व्यवहारले हुन्छ भनेर चाहिँ केही नेतृत्व तहमा रहेका अलिकति उमेर खाएका व्यक्तिहरूले यसो भन्ने गर्नुहुन्छ कि युवा भनेको व्यवहारले र विचारले मात्रै हुने हो कि उमेरको पनि त्यस्तै महत्त्व हुन्छ कि कम उमेर युवामा परिपक्वता अपरिपक्वता के एउटा कमजोरीको रूपमा हामीले मान्न सक्छौँ कि त्यो कारणले गर्दाखेरि युवाहरू पछाडि पर्नु परेको अवस्था हो? दिनकर नेपालजी। यसलाई यो त अब एकदम फिलोसफिकल क्वेसन भयो। यसलाई चाहिँ हामी धेरै डेलिब्रेट यसमा नगरौँ, धेरै युथहरूको चाहिँ स्पेसिफिकली र सोल्युसन ओरिएन्टेडमै जाउँ। यस्तो सरस्वती भन्दाखेरि चाहिँ अब तपाईँले भनेको त्यो अब आर्ट हुने, जोस हुने, नयाँ क्रिएटिभिटी हुने खालको युवा भनेर भन्दा त अब हाम्रो नेतृत्व वर्गहरूले उहाँहरूले जतिसम्म पनि लम्ब्याउनुहुन्छ। के भन्दाखेरि हामी सरस्वती एउटा मानकमा जाँदाखेरि चाहिँ 16 देखि 40 भनेर हाम्रो जुन नेपाल सरकारले त्यो तोकेको छ त्यसलाई मान्दा पनि राम्रै छ। 15 देखि 35 चाहिँ इज मोर क्लोजर टु रियालिटी भन्छु म चाहिँ, किनभने म आफूलाई युवा मान्दिनँ। म 38 वर्षको भएँ, म आफूलाई युवा मान्दिनँ। अनि किन म युवा मान्दिनँ भन्दाखेरि मलाई चाहिँ म चाहिँ 27-28 वर्षको हुँदाखेरि जुन हिसाबको जोस जाँगर र खट्न सक्ने मसँग थियो त्यो अहिले अलि छैन कि जस्तो मान्छु। अहिले अब छोरो 8 वर्षको भयो, उसलाई यसो कानमा बोकेर हिँड्न पनि डर लाग्छ। त्यसो हुँदाखेरि चाहिँ लेट्स किप इट टु द्याट। त्यसै गरी यहाँ अब यहाँले अघि कुरा गर्नु 75 वर्षको नेतृत्वमा हाम्रो रहेको हुन्छ, त्यो अब हारेको त्यो एउटा केही हाम्रो नेपाली राजनीतिको खराब पक्षहरू पनि अगाडि तपाईँले आउनु भएको छ। त्यसमा तपाईँले एउटा हाम्रो युवाहरूले अब के मुख दर्शक बनेर हेर्नुहुन्छ कि त्यसमा तपाईँले कस्तो खालको स्टेप चाल्नुहुन्छ भनेर प्रश्न गर्नुभएको छ। अब हामीले सरस्वती नेपालको हाम्रो राजनीतिक नेतृत्व हेर्दाखेरि पनि अब यसो अहिलेका नेतृत्व अब लगभग अहिलेको नेतृत्व र अब आउने यसपछिको वरिपरि जस्तो किसिमको नेतृत्वको सम्भावनाहरू देखिन्छ। फर इक्जाम्पल यसो हेर्दाखेरि पनि सरस्वती हेर्दाखेरि शेरबहादुर देउवा 73 वर्षको हुनुहुँदो रहेछ, पुष्पकमल दाहाल 65 वर्षको, बाबुराम भट्टराई 65 वर्षको, राजेन्द्र महतो 61 वर्षको, महेन्द्र ठाकुर 68 वर्षको, रामचन्द्र पौडेल 70 वर्षको र हामीले अब पछिल्लो समयमा हेर्दाखेरि अब
युवा नेता भनेर मानिएका पछिल्लो 10 वर्षदेखि जनआन्दोलन 62-63 जनआन्दोलन ताकादेखिको पछिको समयलाई हेर्ने हो भने त्यस्ताका युवा नेतृत्व भनेर मानेका गगन थापा जस्ता व्यक्तित्वहरू, योगेश भट्टराई जस्ता व्यक्तित्वहरू पनि 43 पटिसकेका गगन थापा, योगेश भट्टराई 53 वर्ष भइसकेको अवस्थामा अब यो के एउटा हामी भ्याक्युम जस्तो अवस्था, राजनीतिक नेतृत्व युवाले के नेपालमा हामीले लिन नसक्ने अवस्थातिर गइरहेको हो कि भन्ने खालको पनि एउटा प्रश्न रहेको छ। गोविन्द अधिकारीजीले प्रश्न गर्नुहुन्छ, व्हाट वी ल्याक फरमोस्ट इन युथ लिडरशिप कन्टेक्स्ट टु नेपाल, नेपालको परिप्रेक्ष्यमा युवा नेतृत्वले के कुरा सबभन्दा हामीले कमजोरीको रूपमा रहन्छ? तपाईँले औलाउनु भएको 3टा यो क्षेत्र मध्येमा अड्यासिटी, विजडम र ग्रिड मध्येमा के कुरा छ नि? यो 3टा मध्येमा सबैभन्दा ठुलो कमजोरी के होला जस कारणले गर्दाखेरि राजनीतिक क्षेत्रमा र विशेष गरी राजनीतिक क्षेत्र मात्र नभएर अन्य क्षेत्रमा पनि अलिकति भ्याक्युमको स्थिति देखिएको कारण चाहिँ के लाग्छ यहाँलाई? मलाई लाग्छ यो जस्तो यो 3टा कुरा मध्ये एउटा चोइस लिने हो भने त वास्तवमा जुन हामीले बिचमा राखेका छौँ विजडम भन्ने कुरा राखेका छौँ। विजडम इन द सेन्स भनेको के भन्दाखेरि यसलाई चाहिँ अलिकति ब्रोडर सेन्समा बुझ्नुपर्छ। फर्स्ट चाहिँ विजडम अलवेज स्टार्ट्स विथ द एटिट्युड टु लर्न। हाम्रो चाहिँ युथमा के हुनु पर्यो भन्दाखेरि चाहिँ अब अहिले आएर चाहिँ हाम्रो इजी पाथहरू खोज्ने, इजी पाथहरू चाहिँ सजिलै हामी चाहिँ कहाँ जान सक्छौँ भने सबभन्दा सजिलो बाटो विदेश जानु पर्यो, सबभन्दा सजिलो बाटो अस्ट्रेलिया जानु पर्यो पाए हुन्थ्यो, सबभन्दा सजिलो बाटो चाहिँ युरोप पुग्नु पाए हुन्थ्यो भने, अनि त्यो जुन सजिलो देखिने अप्ठ्यारो बाटो उहाँहरूले लिनुभएको छ, इट इज एक्चुअली सजिलो देखिने अप्ठ्यारो बाटो। किन अप्ठ्यारो भन्दा त्यसले जिन्दगीभरिको लागि चाहिँ भ्रामक उसमा पुर्याइदिएको छ मान्छेलाई। अब अस्ट्रेलिया गएर मिहिनेत गरेर अनि दुःख पाएर त्यहाँ अर्काको देशमा अर्काको ठाउँमा युआर एक्चुअली बिल्डिङ नट बिल्डिङ अ करियर अल्सो। त्यहाँ करियर पनि बन्दैन, व्यक्तित्व विकास एउटा वृत्ति त बन्दैन, पर्सनल ग्रोथ त हुँदैन। तर तपाईँहरू चाहिँ त्यहाँ गएर चाहिँ युवाहरू के भइरहेछन् भन्दा ज्वरो नभएको एउटा चाहिँ अब त्यो सल्लक्क हुर्केर माथि बढेको चाहिँ एउटा सल्लो अथवा बाँसगारी जस्तो भइरहेछ। तर सालको रुख बन्नलाई त ज्वरो चाहियो, एउटा तार बन्नलाई जुन चाहिँ हामीले काठमा चाहिँ भित्र तार पस्ने भन्छौँ त्यो हुनलाई त ज्वरो चाहियो। एनी टाइम हर्लक्कै बढ्ने 2 वर्ष 3 वर्षमा 5 वर्षभित्र हर्लक्कै बढ्ने त्यो सल्लोको रुख भन्दा तारको रुख जुन चाहिँ बन्न 50 वर्ष लाग्छ, तर त्यो त 100औं वर्षसम्म दलिन बनेर पिलर बनेर बलियो गरिरहन्छ। सो त्यो उदाहरण हेर्ने भने चाहिँ हामीले लागेको चाहिँ बेसिक भने यो सजिलो बाटो लिएर हुँदैन। पहिलो कुरा चाहिँ क्वेसनिङ योर सेल्फ, सेकेन्डली चाहिँ नोइङ योर इन्भाइरोमेन्ट, नोइङ योर ग्रास रुट, आफ्नो ठाउँमा ग्रास रुटमा इन्भल्भ हुने। यदि म 12 वर्षको 12 क्लास पास छु अथवा कलेज पढ्दै गरेको छु, मलाई अमेरिकामा के भइरहेछ भन्ने कुरा सबै थाहा छ। ट्रम्पलाई गाली गरेर बस्छु, तर मेरो वडाध्यक्षलाई मैले चिन्दिनँ अथवा मेरो वडाध्यक्षले हिजो के निर्णय लियो त बोर्ड बैठकमा भन्ने कुरा मेरो चासोको विषय छैन भने त्यो हामीले टाउकाले टेकेर हिँडेको। टाउकाले टेकेर हिँडेर हामीले के हुन्छ, टाउकाले टेकेर हिँड्दा चाहिँ हामी संसार उठाएको भ्रममा बस्छौँ, तर हामी आफ्नै ग्राभिटीको भारले चाहिँ हामी थिचिन्छौँ होइन। यो समस्या चाहिँ अहिले मलाई लाग्छ हाम्रो मेजोरिटीमा हाम्रो एजुकेसन सिस्टमले हामीलाई डिसओरिएन्ट गरेको छ। हाम्रो एजुकेसन सिस्टमले हामीलाई वर्ल्डको कहाँको थ्योरी चाहिँ ल्याएर थोपर दियो, तर आफ्नो ठाउँ बुझ नि त भनेर कहिल्यै भनेन। हामीले जियोग्राफी पढ्दाखेरि चाहिँ अहिले अब एरिजोनामा चाहिँ कस्तो खालको हावापानी चल्छ भन्ने पनि थाहा होला, अस्ट्रेलियामा चाहिँ कति डिग्री टेम्परेचर रहन्छ, यहाँ समर हुँदा त्यहाँ विन्टर रहन्छ र त्यहाँ फलाना दिनमा यति डिग्री यति हुन्छ भन्ने थाहा छ। आँधी खोलामा चाहिँ त्यो भ्यालीमा आउने चाहिँ हावाको चाहिँ सर्कुलेसनको हामीलाई त्यो थाहा छैन, किनभने कुनै किताबमा त्यो पाइँदैन। अनि आँधी खोलामा बिहान 10 बजेसम्म घामै लाग्दैन, कुहिरो लाग्छ भने के कारणले, के साइन्टिफिक तथ्यले गर्दा त्यो हुन्छ भन्ने हाम्रो जियोग्राफीले कहीँ पनि त्यो हामीलाई पढाउँदैन। बट हामीलाई चाहिँ त्यो चक्रवात थाहा हुने, बङ्गालको खाडीको चक्रवातको चाहिँ हामीलाई सबै थाहा हुने, तर हाम्रो आफ्नो घर वरिपरिको चाहिँ लोकल भूगोल अब तिनाउ खोलामा लगेर चाहिँ हामीले कालीगण्डकी मिसाउँदाखेरि हामीलाई चाहिँ यो भेगमा चाहिँ त्यसको इकोलोजिकल असर के हुन्छ, त्यतापट्टिको के हुन्छ, वाट आर द चेन्जेस द्याट आर गोइङ टु ह्यापनिङ भन्नेको चाहिँ हामीलाई चाहिँ थाहा छैन। हामीलाई चाहिँ पनामा क्यानल कहिले बनाएको थियो, कसरी बनाएको थियो भन्ने कुरा थाहा छ होइन। तर यहाँ भएको इस्यु हामी चाहिँ यो अहिलेको एजुकेसन सिस्टमले के गराएको छ भन्दा हामीले त्यो क्वेसनिङ एटिट्युड नभएर, त्यो डिसर्निङ एटिट्युड नभएर हामीले जे कुरा हामीसँग अगाडि आउँछ त्यो कुरालाई चाहिँ छानेर चिनेर, जस्तो म घरमा कोही आउँछ भने घरमा उसको परिचय नलिकन मैले घरभित्र पस्न दिन्न भने मेरो आँखा अगाडि केही पर्छ भने त्यसको परिचय नलिकन मैले दिमागमा हाल्न हुँदैन।
भन्ने कुरा चाहिँ हाम्रो एजुकेसन सिस्टमले दिएको छैन। किन भन्दा हामीलाई सरले 10 मा 8 नम्बर दिँदा हामी चुप्प लाएर थ्याङ्क यू सर भनेर बस्यौँ, तर मलाई बरु 6 देऊ 4 देऊ आई डोन्ट केयर, तर तिमीले किन मलाई त्यो नम्बर काट्यौ भन्ने कुरा मलाई चाहिँ बुझाउनु पर्यो भनेर हामीले सोच्नु। त्यसरी सोच्ने हाम्रो एजुकेसन सिस्टमले बनाएन। यो तीनटा मध्ये रोज्ने भने म चाहिँ के भन्छु भन्दा 8 चाहिँ युवा वर्गमा केही सामा हुन्छ नै, एउटा चाहिँ हर्मोनले उसले ल्याउने चाहिँ, र एकजुट भयो भने 2 जना मिलियो भने मूर्खाइमा पनि 8 आउँछ, 10 जना मिल्यो भने त्यही मूर्खाइ पनि हामीलाई चाहिँ मान्य लाग्छ, सोशल कन्सेन्सस बायसले एस्टाब्लिस लाग्छ, र 100 जना मिलेर गऱ्यो भने चाहिँ संगठन बन्छ, त्यो चाहिँ सत्य बन्छ, र 1000 जना मिल्यो भने त्यो युगौंसम्म मानिने धर्म बन्छ। तर लास्टमा यदि त्यसलाई डिसर्निङ एटिट्युड गरेको छैन, लजिकल क्रिटिकल थिङ्किङ लगाएको छैन भने त 1000 जनाले मानेर धर्म बन्यो भन्दैमा पनि मूर्खाइ स्टिल मूर्खाइ। त्यो मूर्खाइ चाहिँ लजिकली क्रिटिकली त्यसलाई एनालाइज गरेको छैन, त्यो दृष्टि लिएर गरेको छैन, दृष्टि भ्रममा आधारित छ, त्यसले मतिभ्रम लैजान्छ भने त इट इज स्टिल अ मूर्खाइ। त्यो धर्म नै के बनेको किन नहोस्, त्यसलाई अगुवा बनेर हिँड्ने मान्छे भगवान नै बनेर लाखौँ जनाले मानिएको किन नहोस्, बट इट स्टिल रिमेन्स मूर्खाइ। र त्यसले ठुलो एक्सिडेन्टमा समाजलाई, त्यो पन्थलाई पुर्याउँछ। यो कुरा चाहिँ हामीले गर्ने भने अहिलेको लागि खाँचोको कुरा गर्ने हो भने चाहिँ वी निड टु हेभ द्याट डिसर्निङ एटिट्युड, क्रिटिकल थिङ्किङ, र त्यसले गर्दा आउने सुझबुझ, विजडम। हजुर, सबैभन्दा महत्त्वपूर्ण कुरा युवाहरूमा आँट र साहस त रहन्छ नै, साथसाथै सुझबुझ र विजडमको चाहिँ महत्त्व रहेको कुरा यहाँले लगाइदिनु भएको छ। त्यसै गरी हामीले यो हाम्रो यो पार्टिसिपेसनको लागि हामीले सर्वे फर्म पनि भराएका थियौँ सहभागीहरूलाई। सो क्रममा एउटा इन्ट्रेस्टिङ अब्जर्भेसन पनि आएको छ र यस सम्बन्धी म प्रश्न पनि यहाँलाई जोड्न चाहन्छु। यो हामीले पुरानो राजनीतिक दलहरू मध्येमा सबैभन्दा यो युवा नेतृत्वको निम्ति, एउटा युवा सहभागिताको निम्ति अब हामीले युवा र राजनीति स्पेसिफिक नेतृत्वको कुरा गर्दा नि हामी धेरै अब राजनीतिक नेतृत्वसँग जोडेकै प्रश्नहरूमा हामी सफल अगाडि बढेका छौँ, किनकि अब राष्ट्र निर्माण र युवा नेतृत्वसँग कोडा जड र राष्ट्रको अगाडि बढ्ने भविष्यको एउटा ब्याकग्राउन्ड, एउटा सोलिड एउटा पिलर भनेकै एउटा त्यो राजनीतिक नेतृत्व रहेको हुनाले यो प्रश्नको जवाफमा पुरानो नेतृत्वमा, पुरानो राजनीतिक दलहरूमा सबैभन्दा बढी युवा नेतृत्वमा कसले बढी सहभागिता जनायो भन्ने खालको प्रश्नको उत्तरमा धेरै जसो लगभग 40% हाम्रो सहभागीहरूले 40%ले पुराना कम्युनिस्ट पार्टीहरू नेकपा माले एमाले लगायतका राजनीतिक दलहरूको मा एउटा चुज गर्नुभएको छ भने त्यसै गरी फेरि 40%ले नेपाली काङ्ग्रेस भनेर भन्नुभएको छ, 17%ले माओवादी भनेर भन्नुभएको छ, अन्य मधेसवादीमा 2%, त्यसै गरी 10% पञ्चायत बेस्ड पार्टीहरू र साझा लगायत अन्य पार्टीहरूको 4% देखिएको छ। नेकपा यो एमाले माले लगायतका दलहरूको 40, काङ्ग्रेसको यस्तो खालको देखेको छ। यो अब कतिको चाहिँ सत्य र अलिक वर्तमान परिप्रेक्ष्यमा कतिसम्म अब यो सत्य हो भन्ने कुरा त अब हामीले अब आफैले पनि देख्न सक्छौँ। तर यसो इतिहास खेलाउँदाखेरि पनि यी मुख्य दुईटा दल भनेका नेपाली काङ्ग्रेस र नेकपा एमाले लगायतको इतिहास खेलाउँदाखेरि पनि अब यी दुई दलका मुख्य एउटा ऐतिहासिक नेता मानिने मदन भण्डारी नेकपा एमालेका, नेकपाका अब एउटा खम्बा मानिने अब नेता हुनुहुन्थ्यो। उहाँ 35 वर्षको उमेरमा नेकपा मालेको महासचिव नेतृत्व एउटा चयन हुनुभएको थियो, त्यतिखेर उहाँ निर्वाचित हुनुभएको 35 वर्षको उमेरमा। त्यसै बिपी कोइरालाको हेर्ने हो भने उहाँ 37 वर्षको उमेरमा गृहमन्त्री भइसक्नु भएको रहेछ। त्यसै गरी 33 वर्षको उमेरमा बिपी कोइराला 33 वर्षको उमेरमा, मात्र 33 वर्षको उमेरमा एउटा राष्ट्र नै परिवर्तन गर्ने शक्तिको रूपमा उहाँले यो नेपाल नेसनलिस्ट कङ्ग्रेस भनेर 33 वर्षको उमेरमा उहाँले यो स्थापना गर्नुभएको थियो। के त्यस बखतका अहिले भन्दा 40-50 वर्ष अगाडिका, 30-40 वर्ष अगाडिका यही राजनीतिक दलका हाम्रो पुरुष मानिने व्यक्तित्वहरूले अब त्यो उमेरमा उहाँहरूमा के बढी यो ग्रेट एउटा यो बढी ऊर्जा, बढी आत्मविश्वास, बढी सुझबुझ भएर त्यो परिस्थितिमा उहाँहरूको यो खालको नेतृत्व क्षमता भएको हो कि, र अहिले त्यो कुराहरू कमी हामी युवाहरूमा र हाम्रो नेतृत्व तहमा रहेका, राजनीतिमा रहेका युवाहरूमा त्यो कमी भएको कारणले गर्दा हो कि यो राजनीतिक दलहरूमा र स्पेसली राजनीतिक तहमा ठुलै अब युवाहरूले एउटा ठुलै ज्वालामुखी नफुटाइकन त्यो परिवर्तन नहुने र युवाहरूले अवसर नपाउने अवस्था हो। हजुरको विचार के छ यस विषयमा? एकदम राम्रो यो प्रसङ्ग उठाइदिनु भयो। अघि म त्यसमा जोड्छु भन्दा पनि बिचमा एकचोटि तपाईँले एउटा भ्याक्युम छ जस्तो भन्नुभएको थियो नि, त्यो प्रसङ्ग गर्नु भएको थियो। वास्तवमा चाहिँ मलाई लाग्छ यो जुन समयमा चाहिँ 7 सालको वरिपरिको परिवेशमा चाहिँ
काङ्ग्रेस र पुराना यो कम्युनिस्ट दलहरू थियो, त्यो आन्दोलन त्यति बेलाको चाहिँ युवाले नै हाँकेको हो। अनि त्यो 22-23 वर्षको हुँदादेखि नै बिपी लगायतका नेताहरू भारतको आन्दोलनमा सहभागी, भारतको चाहिँ अङ्ग्रेज विरोधी आन्दोलनमा उहाँहरू सहभागी हुनुभयो। त्यसपछि त्यहीँबाट त्यो पोलिटिकल स्कुलिङदेखि लिएर उहाँहरूले चाहिँ काङ्ग्रेस बनाउनु भयो। 3टा काङ्ग्रेसलाई जोडेर फेरि एउटा चाहिँ गोर्खा लिग भन्ने थियो कलकत्तामा, जुन गोर्खा लिग चाहिँ राणाहरूलाई सपोर्ट गर्ने थालेपछि चाहिँ उनीहरूले फेरि त्यो त्यसबाट अलिकति साथीहरू फुटेर अनि उहाँहरू फेरि अर्को कङ्ग्रेस बनाएर अनि यो 3टा जोडिएर फेरि नेपाली काङ्ग्रेस बन्यो। र त्यसरी आउँदाखेरि ती सबै प्रक्रियाहरू भएर आउँदा पनि 37 वर्षको उमेरमा त उहाँ गृहमन्त्री बनिसक्नु भएको छ। अनि तर त्यसपछि के भयो भन्दा तपाईँको उहाँ पहिलोचोटि 42-43 कति वर्षको उमेरमा 45 भित्र नै उहाँ चाहिँ पहिलो निर्वाचित संसदमा र निर्वाचित सरकारको प्रधानमन्त्री बन्दाखेरि त्यसपछि महेन्द्रले कु गरेर अनि यो 30 वर्ष जुन आयो, 30 वर्षको समय चाहिँ राजनीतिक दलहरूको इतिहासमा भ्याक्युम भयो। राजनीतिक दलहरूको इतिहासमा चाहिँ उहाँहरू शासन सत्ताबाट टाढा त्यो 30 वर्षको र त्यो 30 वर्षमा चाहिँ नेताहरूको चाहिँ आफ्नो आकांक्षा महत्वाकांक्षा र हामीले प्र्याक्टिस गर्न पायो भने चाहिँ भन्ने कुरा चाहिँ त्यहीँको त्यहीँ रह्यो कि भनेको चाहिँ अब उहाँहरूको जीवनमा 30 वर्ष जोडियो, तर उहाँहरूले चाहिँ दिन खोज्ने नयाँ सक्सेसन प्लान र त्यसलाई चाहिँ एउटा फेज आउट गर्ने फिल्टर गर्ने कुरामा चाहिँ 30 वर्ष जोडिएन। सो के भएको छ भन्दा त्यो 30 वर्षमा जुन नयाँ पुस्ता आउनु पर्ने त्यो उहाँहरूले आउन दिनु भएन। सो अभियसली अहिले भएको सबै नेताहरू चाहिँ 30 वर्ष उहाँहरू आउटडेटेड हो। अहिले जुन भूमिका त्यो भनेको त अहिले जुन भूमिकामा गगन थापा हुनुहुन्छ, जुन तहमा गगन थापा हुनुहुन्छ त्यो तहमा 30 वर्ष कान्छो नेता हुनुपर्ने। अहिले जुन तहमा जसरी उडनठाइलोपन गर्ने वामदेव हुनुहुन्छ, उहाँको चाहिँ 75 - 30 गर्दाखेरि 45 वर्षको एउटा पावरफुल नेतालाई त्यो गर्न सुहाउँथ्यो। 45 वर्षको पावरफुल नेताले चाहिँ आफूसँग चाहिँ अलिकति 2-4 जना के अरे त्यो 40-50 जना सांसदको चाहिँ ताकत भयो भने चाहिँ मलाई प्रधानमन्त्री बनाए भए बना, नत्र भने म अब चाहिँ हाइजा गरिदिन्छु भनेर त्यो गर्न चाहिँ सुहाउँथ्यो होइन। अनि यो भनेको चाहिँ अहिले उहाँहरू चाहिँ त्यो भ्याक्युमले गर्दा अब त्यसको बदला चाहिँ उहाँहरूले कोबाट लिनुहुँदैछ त भन्दा युथबाट, अहिलेको युथले अब 25 वर्षको युथलाई सीमा राखेको छ के अरे पार्लियामेन्टमा चाहिँ त्यो तल्लो समय सीमा राखेको छ। 25 वर्षको युथले चाहिँ म पार्लियामेन्टमा जान्छु भनेर आँट्ने भने त यहाँ बोला भन्छ मान्छे। त्यो खालको यदि त्यहाँ सीमा छ भने इट इज रियलिस्टिक, इट इज एचिभेबल। इफ इट इज एचिभेबल, कसले त्यसलाई चाहिँ एचिभेबल होइन भन्ने परिवेश बनाएको छ त भन्दा चाहिँ उहाँहरू अहिलेको चाहिँ शीर्षकमा। अनि उहाँहरूबाट जुन उमेर, अब हामीले घरमा 75 वर्षको बुढो बालाई आफ्नो दोकानमा पनि बस्न दिँदैनौँ। त्यो एउटा मेरो अब सामान्य एउटा कन्सल्टेन्सी छ अथवा चाहिँ एउटा स्कुल छ अथवा अरू केही सानो बिजनेस छ भने पनि बा हजुरले यो बोरा गन्दा हजुर बिराउनुहुन्छ, हजुर नआउनु त यहाँ भनेर हामीले कराउँछौँ। अनि 75 वर्षको बुवा हजुरबालाई भने देश सम्हाल्नलाई चाहिँ उहाँहरू फिट हुने, ठिक हुने, अब चाहिँ पोसिबल। देशको सबभन्दा बिजी हुने, सबभन्दा बढी प्रेसर हुने एक्जिक्युटिभ पोजिसनमा उहाँहरूको सल्लाहकार त होइन नि। प्रधानमन्त्री भनेको सल्लाहकार होइन नि, मन्त्री भनेको सल्लाहकार होइन नि। हाम्रो प्रधानमन्त्रीजीले 18 घण्टा काम गर्छु भन्नुहुन्छ। 18 घण्टा जुन हिसाबको उहाँले औषधि खानुहुन्छ, उहाँले चाहिँ रेस्ट गर्नुपर्छ भनेर चिकित्सकहरूले भन्छन्। अब उहाँले चाहिँ मैले किडनी सुरक्षित राखिदिनेलाई नै काम भनेको हो कि होइन। अब त्यस्ता कुराहरूमा हामी नजाउँ। अब यो एकदमै म चाहिँ एकदमै क्रिटिकल छु, एकदमै सिनिकल पनि हुन्छ यो हिसाबले कुरा गरेर म चाहिँ त्यो गर्न चाहन्न। अब अझै क्वेसन पनि छ भन्नुभएको छ। तपाईँले भनेको जस्तो एकदम वान लाइनमा भन्दाखेरि चाहिँ उहाँहरूले जक्रेर राखेको, उहाँहरूलाई नसा छ, उहाँहरूलाई चाहिँ उहाँहरू त्यो पेसनमा हुनुहुन्छ पावरको, उहाँहरूले छोड्नुहुन्न र उहाँहरू सक्षम पनि हुनुहुन्न भन्ने प्रुभ भइसकेको छ। तर उहाँहरू चाहिँ खुराफातीमा सक्षम हुनुहुन्छ। उहाँहरू यो पावर स्ट्रक्चरलाई, सत्ता समीकरणलाई जक्रेर राख्नमा उहाँहरू सक्षम हुनुहुन्छ र त्यो चाहिँ उहाँहरूको तागत हो। सो हाउ डु वी चेन्ज इट, हाउ डु वी क्वेसन इट? युवाले त्यसलाई क्वेसन गर्ने, चेन्ज गर्ने चाहिँ बाटो आफैले निकाल्नु पर्यो। हजुर, त्यसै गरी आविष्कार पराजुलीले अलिकति रमाइलो किसिमको प्रश्न राख्नु भएको छ। विशेष गरी अब हामीले सुन्नमा आउँछ यो अनुशासनको कुराहरू आउँछ हाम्रो राजनीतिक नेतृत्वमा र त्यो अनुशासन कमीको एउटा त्यो देखेर सायद उहाँले प्रश्न गर्नुभएको र यहाँको ब्याकग्राउन्ड पनि एउटा एक्स मिलिट्री म्यान, आर्मी अफिसर रहेको हुनाले व्हाट यु थिङ्क
के नेपालमा अब यो धेरै हामीले सुन्ने गर्छौँ चिया पसल गफमा के नेपालमा यो राजनीतिक नेतृत्व सेनाले लिएर एउटा त्यो चेन अफ कमान्ड त्यो खालको सेनाको नेतृत्व एउटा अनुशासित किसिमको हुन्छ नि अब नर्थ कोरिया खालको शासनको कुरा सोच्नु भएको होला उहाँले त्यस्तो खालको नेतृत्व र त्यस्तो खालको शासन भयो भने के देशले प्रगति गर्न सक्छ यहाँलाई के लाग्छ हामीसँग अरू प्रश्न पनि छन् त्यस कारणले यसलाई विस्तारमा एकदम संक्षिप्तमा उत्तर दिनु होला अहिले समस्या भनेको जस्तो नेपालमा समस्या भनेको अनुशासन नभएको होइन नेपालमा समस्या भनेको चाहिँ साझा लक्ष्य नभएको किनभने अनुशासनको परिभाषा के छ भन्दा अब मलाई चाहिँ धेरै ठाउँमा प्रश्न गर्नु तपाईँ बढी अनुशासन कुरा गर्नुहुन्छ अनुशासन तपाईँ आर्मीको मान्छे भएर पो अनुशासन कुरा गर्नु अनुशासन भने चाहिँ यो के अरे फरक फरक हुन्छ ठाउँ ठाउँ अनुसार फरक हुन्छ परिवेश अनुसार फरक हुन्छ भनेर एकजना श्रद्धेय व्यक्तिले भन्दाखेरि मैले के जवाब दिएको थिएँ भने डेफिनेटली अनुशासन भनेको फरक फरक परिवेशमा फरक फरक हुन्छ तर अनुशासन के हो भन्ने कुरा एउटा अम्ब्रेला डेफिनेसन मलाई भन्नुहुन्छ भने जुन कुराले त्यो समूहको त्यो समाजको त्यो अर्गनाइजेसनको संस्थाको ग्रुपको उद्देश्य प्राप्ति गर्नमा सघाउँछ त्यो अनुशासन हो जसले बाधा पार्छ त्यो अनुशासन होइन यति कुरा बुझ्ने हो भने अब प्रश्न सिधै के आउँछ भन्छ जसको लक्ष्य छैन त्यसको के अनुशासन होइन लक्ष्य नहुने मान्छेको अनुशासन होइन लक्ष्य नै नहुने मान्छे त बिहान चाहे 10 बजेसम्म सुत्तोस् चाहे 10 घन्टा सुत्तोस् चाहे 12 घन्टा सुत्तोस् के मतलब उसले त अनि तपाईँले प्रश्न गर्नुभयो भने मलाई के गर्नु छ र अनि तैँले पढ भनेर भने पढेर के गर्ने भने त राम्रो नोकरी पाउँछ राम्रो नोकरी के गर्ने भने सन्तुष्ट पैसा कमाएर सन्तुष्ट हुन्छ सन्तुष्ट भएर के गर्ने भने आरामसँग बस्नु पर्यो म त आरामसँग अहिले बसेको छु भन्छ उसले होइन अहिले आज आरामसँग बसेको छु भने मलाई त्यो अनुशासन किन चाहियो भनेर भनिदिन्छ उसले भन्नु खोजेको चाहिँ जसको लक्ष्य छैन उसलाई अनुशासन किन चाहियो हाम्रो देशमा समस्या भनेको चाहिँ अनुशासन नभएको होइन हाम्रो देशमा समस्या भनेको साझा लक्ष्य नभएको साझा सपना नभएको सो वेन वी ह्याभ द्याट साझा नेपाली सपना नेपालको वाट इज द्याट नेपाली ड्रिम भन्ने कुरा डिफाइन भयो भने त्यो भिजन डिफाइन भयो भने अनि बल्ल त्यसको लागि चाहिने रणनीति के हो त्यसको लागि चाहिने व्यवहारका गाइडलाइन्स के हो त्यसको लागि नेपालीले गर्न हुने गर्न नहुने के हो गर्नै पर्ने कुरा के हो र त्यसको लागि चाहिने व्यवहारका निर्देशहरू के हुन् वाट आर द बिहेभियर गाइडलाइन्स अनि त्यसभित्र बल्ल अनुशासन पर्ने भयो त्यो कुरा गर्दाखेरि चाहिँ अहिले मलाई लागेको चाहिँ अब त्यसमा उहाँले भनेको अब सामान्यताको एउटा के हुन्छ एउटा सुझबुझको बुझाइको अब क्लियर नभए पनि भिजन इज दिस भनेर कसैले नबुझाएको भए पनि एउटा सामान्यता भनेको सुखी नेपाली समृद्ध नेपाल भन्दै अथवा हामी सबै नेपालीले चाहिँ बेसिक आधारभूत रूपमा चाहिँ स्वास्थ्य सेवा पाउने शिक्षा पाउने यो खालको एउटा चाहिँ साझा लक्ष्य हो त भन्ने खालको बुझाइ मान्ने भने त अभियसली अनुशासनको कमी त छ यदि हरेक नेपालीलाई चाहिँ राम्रो स्वास्थ्य सेवा पाउने पर्ने भन्ने एउटा लक्ष्य हो भने हाम्रो जुन हिसाबले हाम्रो यहाँको चाहिँ स्वास्थ्य पूर्वाधार र स्वास्थ्य संस्थाहरूले काम गरिरहेछन् त्यो चाहिँ व्यथिति हो त्यो चाहिँ अनुशासन बाहिरको काम हो त्यसो हुँदाखेरि चाहिँ डेफिनेटली अनुशासनको चाहिँ त्यहाँ खाँचो ठुलो छ तर उहाँको आशयगत उसमा चाहिँ जाँदाखेरि चाहिँ लोकतन्त्रको विकल्प सैन्य शासन हो भनेर मैले भन्दिनँ के भएको थियो भन्दाखेरि चाहिँ यो कस्तो यो तीनटा खुट्टा चाहिँ तपाईँको उद्यानको तीनटा खुट्टा भए जस्तो चाहिँ तपाईँको विकास एक ठाउँमा एउटा चाहिँ विकास र खुसी र चाहिँ जनताको त्यो समृद्धि प्रोस्पेरिटी र खुसी एकै ठाउँमा राखौँ त्यो एउटा खुट्टा होइन वाट इज जनताले फिल गर्ने अर्को कुरा चाहिँ एउटा साझा पहिचान एउटा राष्ट्र त्यो राष्ट्रप्रतिको भाव भक्ति भाव जुन हामी भन्छौँ पेट्रियोटिजम देशभक्ति त्यो एउटा खुट्टा तेस्रो कुरा चाहिँ यो दुईटै कुरामा तपाईँको विकासको सपनामा साझा सपना प्रोस्पेरिटीको सपनामा र यो चाहिँ राष्ट्रप्रतिको भावनामा जनताको सम्मति जनताको अपनत्व दिज आर द थ्री पिलर्स यो तीनटा पिलर मध्ये जनताको अथवा मासको कन्सेन्सस चाहिँ जबसम्म लोकतन्त्र के अरे यो अथोरिटेरियन रुल लगाएर सैनिक शासन लगाएर के हुन्छ जनताको सम्मति आउँदैन त्यसो हुँदा राजा महेन्द्रले ट्राई नगरेको होइन राजा महेन्द्रले ट्राई गर्यो तर पोलिटिकल पार्टिजहरूलाई इन्भल्भ नगर्दाखेरि निर्दलीय व्यवस्था भएको हुनाले पोलिटिकल पार्टिज एउटा ठुलो एउटा मास बेस पावर भइसकेका थिए र उनीहरूलाई नल्याउँदाखेरि चाहिँ त्यो लोक सम्मतिमा आधारित होइन जनताको सम्मतिमा आधारित लेजिटिमेसी जुन हुन्छ वैधता जुन हुन्छ त्यो वैधता त्यो पर्पजमा थिएन त्यो नहुँदाखेरि चाहिँ कन्टिन्युअस स्ट्रगल केमा भइरह्यो भन्दा कसरी यसलाई फाल्ने त्यसो हुँदाखेरि चाहिँ लोकतन्त्रको विकल्प सैनिक शासन होइन अनुशासन चाहिन्छ कि चाहिँदैन डेफिनेटली चाहिन्छ तर अनुशासन के हो भन्ने कुरा बुझ्नलाई त्योभन्दा पहिला साझा लक्ष्य चाहिन्छ साझा सपना चाहिन्छ नेपाली सपना चाहिन्छ त्यसै गरी अब यो प्रश्न केही प्रश्नहरू जोडिएका छन् केही प्रश्नको उत्तरहरू यहाँले आफ्नो बनाइराख्ने क्रममा पनि दिनुभएको छ र त्यो जोडिएका प्रश्नहरू छन् त्यसै गरी
अच्युत गौतमले प्रश्न गर्नुहुन्छ, एकजना युवा नेताले भने जस्तै सङ्घर्ष गर्न समर्पण भइ पुग्छ, तर शासन गर्न योग्यता चाहिने रहेछ। के हाम्रो वर्तमान नेतृत्वले शासन गर्ने योग्यता राख्छ भनेर अच्युत गौतमको प्रश्न छ भने त्यससँग जोडेको वन्दना श्रेष्ठको प्रश्न छ, सर इन योर पोइन्ट अफ भ्यू अहिलेको नेतृत्वमा कुन के कुराहरू, के क्वालिटिजहरू ल्याक, के कुराहरू कमी रहेको छ भन्ने प्रश्नको उत्तर दिनुहुन्छ। ओके, राजनीतिक नेतृत्वको कुरा गर्दाखेरि म दुईटालाई जोडे जस्तो पनि फेरि छुट्टै पनि लिउँला हैन। राजनीतिक नेतृत्वको कुरा गर्दाखेरि चाहिँ एउटा आम जनतालाई एउटा रिझाउन सक्ने लाइकेबिलिटी चाहिँ चाहिँदो रहेछ एउटा। अर्को चाहिँ तपाईँको फिलोसफिकल र आइडियोलोजिकल क्ल्यारिटी पनि चाहिँदो रहेछ राजनीतिक नेतृत्वलाई। लाइकेबिलिटी मात्रै भएर भएन, स्पष्ट बोलेर राम्ररी जनताको भाषा बोल्न सक्ने मात्रै भएर भएन, फिलोसफिक क्ल्यारिटी र त्यो आइडियोलोजिकल क्ल्यारिटी भयो भने चाहिँ वाट इज राइट एन्ड वाट इज रङ भन्ने कुरालाई चाहिँ उसले जनतालाई बुझाएर कन्भिन्स गर्नु। कतिपय ठाउँमा जनताको आम पब्लिक ओपिनियन बन्नेको भन्दा फरक कुराहरू राखेर पनि त्यतापट्टि पब्लिक ओपिनियन मोल्ड गर्न पनि नेताले आँट गर्न सक्नुपर्छ। त यो दुईटै कुरा चाहिन्छ। र तेस्रो कुरा सँगसँगै चाहिँ के चाहिँदो रहेछ भन्दा एक्जिक्युसनको लागि यो चाहिँ सक्षमता पनि चाहिँदो रहेछ। यो तीनटा कुरा भयो भने चाहिँ एउटा योग्य राजनीतिक नेता बन्छ हैन। अब जस्तो सक्षमता मात्रै भयो भने कर्पोरेट लिडर बन्न सक्छ, सक्षमता मात्रै भएपछि ऊ चाहिँ अलिअलि त्यो कामलाई चाहिने कम्युनिकेसन स्किल्स त चाहियो, तर he or she does not have to be जनतालाई रिझाएर बोल्न सक्ने कम्युनिकेटर र जनताको लाइकेबिलिटी नभए पनि हुन्छ हैन। तर पोलिटिकल लिडरमा यो तिनटैको मिक्स एउटा कम्बिनेसन चाहिँदो रहेछ। र हाम्रो चाहिँ धेरै मेजोरिटीमा के छ भन्दा उनीहरूको लाइकेबिलिटी छ, त्यही हदसम्म उनीहरूको आइडियोलोजिकल इन्डोक्ट्रिनेटेड माइन्डसेट छ एउटा पर्टिकुलर थिरमा, तर सक्षमताको कमी चाहिँ धेरै किन भन्दा उहाँहरूको चाहिँ कन्डिसनिङ छैन। जस्तो चाइनामा एउटा सिस्टम छ, चाइनामा के सिस्टम छ भन्दा पोलिटिकल पार्टीको मेम्बर भएपछि उहाँहरू चाहिँ तल्लो लेभलबाट प्रशासनिक अनुभव गर्दै गर्दै र जसले रिजल्ट देखाएको छ प्रशासनिक काममा उहाँहरूले रिजल्ट देखाएको छ, रिजल्ट देखाउने मान्छे रिजल्टको बेसमा प्रमोसन हुँदै आउँछ। त्यसरी हुँदै आउँदाखेरि मान्छे पोलिटिकली पनि एक्युमेन्ट भएको मान्छे र कामको एक्जिक्युसनको लागि पनि राम्ररी चाहिँ काम गरेर रिजल्ट देखाउन सक्ने मान्छे, त्यो मान्छे माथि छानिँदै जान्छ। हाम्रोमा खुराफाती म्यानेज गर्न सक्ने मान्छे र जनतालाई झुटो बोलेर त्यो कुरामा चाहिँ भुट्याउन सक्ने मान्छे मात्रै हाम्रोमा फिल्टर भएर माथि जान्छ। त्यो सक्षमतावाला पार्टमा हाम्रो फिल्टर हुने चाहिँ कहीँ पनि भएन। अहिलेको समस्या चाहिँ मलाई लाग्छ त्यो छ। आई थिङ्क दुईटै क्वेसनहरूमा चाहिँ एउटा चाहिँ उहाँले अहिलेको नेतृत्वमा के समस्या छ भनेर सोध्नु भएको थियो, त्यो तपाईँले पढेको अघिल्लोमा। त्यो अहिलेको भन्नको चाहिँ अहिलेको युवाको भनेको हो कि अहिलेको एक्जिस्टिङको भनेको? एक्जिस्टिङको भनेका भए मैले यसलाई एड्रेस गरिसकेँ। युवाको भन्नुभएको भनेर अहिलेको युवा सक्षम छन् कि छैनन् भन्नुभएको भने चाहिँ युवाहरूले चाहिँ बनाउनु पर्छ र युवाहरूले बनाउनलाई बेटर एडभान्टेज र बेनिफिट अफ डाउटको पोजिसनमा युवाहरू किन छन् भन्दा अहिलेको ओल्डहरू चाहिँ प्रुभन फेलियर हुन् र युवाहरू चाहिँ नट येट प्रुभन एन्ड दे क्यान स्टिल लर्न। दे आर एट अ स्टेज वेयर उहाँहरूले चाहिँ सिक्ने उमेर र सिक्ने उहाँको चाहिँ एप्टिट्युड चाहिँ धेरै छ। त्यसो हुँदाखेरि चाहिँ अहिलेको युवा नेतृत्वमा साँच्चै यो लिडरसिप लिन सक्ने योग्यता छ त भनेर भन्दाखेरि चाहिँ लिडरसिप लिन सक्ने योग्यता हो कि होइन भन्ने कुरा होइन कि उनीहरूसँग सिक्ने क्षमता खुबी चाहिँ पक्कै छ। बिकज दे आर यङ, दे सुड ह्याभ दिस सिक्ने क्षमता र त्यसले लिडरसिप लिने सक्ने क्षमता बनाउँदै जान्छ। आएन है। त्यसै गरी हामी अब लगभग हाम्रो कार्यक्रम निर्धारित समय पनि पछाडि जाँदै गइरहेको छ र हामी कार्यक्रमको अन्त्यतर्फ पनि आइरहेको छौँ। हामी अब अन्तिम केही प्रश्नहरू अब अन्तिम प्रश्नहरू लिन गइरहेका छौँ। अब अहिलेको वर्तमान सन्दर्भमा जोडिएको प्रश्न पनि यहाँ आएको छ। अहिलेको माहौल अलि राजनीतिक माहौल तातेको छ, युवाहरू बिचमा पनि तीव्र ध्रुवीकरण देखिरहेको छ। विशेष गरी युवाहरू ठुलो सङ्ख्यामा युवाहरू सडकमा एउटा आन्दोलित रहेका छन् भने अब थरी युवाहरूले यो खालको विरोधहरू गलत हो भन्ने खालको पनि एउटा सामाजिक सञ्जालमा त्यो खालको टिप्पणीहरू देख्न सकिन्छ। यस सम्बन्धमा प्रश्न गर्नुभएको छ यहाँ सन्तोष खरेल एसकेले, अहिले चलिरहेको प्रोटेस्ट अनि त्यसलाई कसरी लिनुहुन्छ र त्यसमा युवाको रोल कस्तो हुनुपर्ने हो भन्ने कुरा प्रश्न राख्नुभएको छ। अहिलेको चाहिँ प्रोटेस्टमा कुरा गर्दाखेरि चाहिँ म त्यसमा नजिकैबाट इन्भल्भ छु, फिजिकली त्यहाँ इन्भल्भ नभए पनि। र यसमा चाहिँ मेरो स्पष्ट रूपमा भन्दाखेरि चाहिँ यो एकदमै राम्रो युवाहरूले आफ्नो आवाज अगाडि प्रस्तुत गरेको एकदम राम्रो सङ्केत हो। र सरकारलाई चाहिँ विशेष गरी प्रधानमन्त्रीलाई, अब सरकारको सबैको कुरा नभए प्रधानमन्त्रीलाई चाहिँ
के छ भन्दा तपाईँले गरेको जस्तो यो पटमुर्ख्याइले तपाईँले यो तपाईँलाई किन प्रमाण चाहियो संसदमा बसेर संसदमा त्यो रोस्टरमा बसेर चाहिँ यो लोकतन्त्रको व्यवस्थाको गजुरमा बसेर चाहिँ किन प्रमाण चाहियो मैले बोलेपछि भयो भन्ने खालको कुरा गर्न चाहिँ सुहाउँदैन। यो 21औं शताब्दी हो, हामी चाहिँ पढे लेखेका यो देशका नागरिक सचेत नागरिक हौं र हाम्रो देशको प्रधानमन्त्रीले संसदमा जहाँ वाद विवाद भएर बहस भएर तथ्यगत रूपमा मुद्दाहरूलाई केलाएर नीतिगत निर्णय लिनुपर्ने ठाउँ हो, त्यो ठाउँमा चाहिँ यस्तो जवाब दिन्छ भने हामीलाई लाज मात्रै होइन हामीलाई आक्रोश आउँछ र हामीले त्यो प्रधानमन्त्रीलाई चाहिँ हामीले सिधै गाली गर्नुपर्छ। तपाईँ पटमुर्ख हो प्रधानमन्त्रीज्यू भनेर हामीले भन्नुपर्छ। किन भन्दा प्रधानमन्त्रीले नै किन नबोलेको होस्, हामीलाई प्रमाण चाहिन्छ। र तपाईँले जे भनिरहनु भएको छ, प्रधानमन्त्रीज्यूले चाहिँ भनिरहनु भएको छ बेसार खाएर चाहिँ इम्युनिटी बढ्छ भन्ने कुरा चाहिँ तथ्यले मान्दैन। किनभने 117औं स्थानमा छ नेपाल अहिलेको चाहिँ औसत आयुको हिसाबले, भनेको मोर्टालिटी त्यो हाम्रो व्हाट इज दैट कॉल्ड इंग्लिशमा त्यो औसत आयु हामी कति उमेरसम्म हामी बाँच्छौँ भन्ने कुरामा चाहिँ हामी 117औं स्थानमा छौँ। 116वटा देशहरू हामीभन्दा अगाडि छन् भनेपछि हामी त्यो स्थानमा हुँदै गर्दा तपाईँले चाहिँ यहाँ हिमाल छ, यहाँ हावापानी चिसो छ अनि यहाँ हामीले बेसार खान्छौँ, हामीले अदुवा खान्छौँ, लसुन खान्छौँ, त्यस कारण चाहिँ हामीलाई रोग लाग्दैन। अनि किन प्रमाण चाहियो, किन विज्ञान चाहियो मैले भनेर भन्नुहुन्छ भने चाहिँ आजको समयमा 21औं शताब्दीमा त्यो पनि संसदबाट तपाईँको उखान टुक्काको यो कमेडी सो होइन, मनोज गजरेलको सोमा गएर तपाईँले भन्नुहोस् हामी ताली पड्काउँछौँ, तपाईँका पार्टी कार्यकर्ताका बीचमा भन्नुहोस् हामी बाहिरबाट हाँसेर हिँड्छौँ। संसदमा तपाईँ यो देशको लोकतन्त्रको हजुरमा यो देशको प्रतिनिधि हो, तपाईँ मेरो पनि उत्तिकै प्रधानमन्त्री हो र मलाई लाज लाग्छ तपाईँ मेरो प्रधानमन्त्री हो भनेर भन्दाखेरि यो कुरा चाहिँ प्रधानमन्त्रीले बुझ्नुपर्छ। हजुर, यसै सन्दर्भमा के हामी युवाहरू अलिकति नेगेटिभ तर्फ मात्रै हाम्रो सोच र व्यवहार गाइडेड भएको हो कि भन्ने विषयमा प्रश्न गर्नुभएको छ भीम भण्डारीले। अहिलेको युथहरू बस गभर्मेन्टको विरोध गर्ने, नेगेटिभ इम्प्याक्ट मात्र छ भनेर त्यसरी नै एउटा सोच राख्ने र पोजिटिभ इम्प्याक्ट र एउटा सकारात्मक सोचको कमी बढी देखिएको हो कि भन्ने खालको उहाँले आशंका व्यक्त गर्नुभएको छ। यसको लागि चाहिँ के गर्नुपर्छ हामीले सकारात्मकताको लागि र सरकारको विरोध मात्रै होइन कि सकारात्मक कुराहरूको समर्थन पनि गर्ने खालको विचार र व्यवहार रहनु आवश्यक छ कि छैन भन्ने प्रश्न रहेको छ। म त उल्टो कुरा गर्छु। म तपाईँलाई के भन्छु, म चाहिँ ग्रेटा थनबर्गको कुरा गर्छु। ग्रेटा थनबर्गले के भन्छ भने इफ साँच्चै नै क्लाइमेट चेन्ज भइरहेको छ र साँच्चै नै क्लाइमेट चेन्ज चाहिँ यति धेरै चाहिँ यो असर गर्ने कुरा हो भने त हरेक टिभीमा हरेक न्युज पेपरमा त्यही मात्रै कुरा हुनुपर्ने, यो संसार नै अब 100 वर्षमा सकिँदैछ भनेर चाहिँ साइन्टिस्टहरूले क्लाइमेट चेन्ज साइन्टिस्टहरूले भनिदिँदै गर्दा यो संसार कति धेरै पोजिटिभ हो। म स्कुल किन जाने, जुन स्कुलमा तिमीले गएर चाहिँ मलाई पढाउँछौ, मैले त्यहाँ गएर चाहिँ के अरे सिक्छु, मैले सिक्दै जान्दै गएर म भोलि वैज्ञानिक भयो भने मैले के चाहिँ जान्छु भन्दा मेरो संसार चाहिँ अब 100 वर्षपछि चाहिँ सकिँदैछ एन्ड वी आर नट डुइङ एनिथिङ भनेपछि म त्यो स्कुल किन जाने भनेर ग्रेटा थनबर्ग चाहिँ त्यो स्कुलमा नगएको। भनेपछि म तपाईँलाई के भन्छु भने अहिलेको युवाहरू चाहिँ नकारात्मक भएको होइन कि आवश्यकता भन्दा बढी सकारात्मक भएको। आवश्यकता भन्दा बढी सकारात्मक किन भएको भन्दा यस्तो खालको व्यतिथिलाई क्वेसन नगर्ने। तपाईँ चाहिँ अब हामी के भन्दा यो एउटा कथा छ, यो भ्यागुतालाई ताउलोमा राखेर ताउलोमा खेलिरहेको बेलामा चाहिँ सुस्त तलतिरबाट चाहिँ आगोले उमालिदिएर अनि अलिअलि गर्दै पानी उमाल्दै गयो भने चाहिँ उसले त्यो कति बेला चाहिँ त्यो बोइलिङ पोइन्टमा पुग्छ भन्ने उसले थाहै पाउन, ऊ चाहिँ त्यो सुस्त टेम्परेचर बढ्दै आएपछि चाहिँ ऊ चाहिँ त्यसमा रमाउँदै जान्छ र आफै त्यो छाला खुलिएर त्यही मर्छ। तर तातो पानीमा तपाईँले बाहिरबाट फत्त एउटा बोइलिङ वाटर नै भए पनि बाहिरबाट भेउ त फालिदिनु भयो भने फत्ताकसँग त्यहाँबाट उफ्रिएर चाहिँ ऊ बाहिर निस्किन्छ, किनभने उसलाई चाहिँ बाहिरबाट स्वाट्ट त्यहाँभित्र पर्दाखेरि त उसलाई चाहिँ पोल्यो। तर यहीँ भित्र हुँदाखेरि हामी यति सुस्त यो व्यतिथिबाट कन्डिसनमा भयौँ कि तपाईँले ओलीले चाहिँ यस्ता उटपटाङ गर्न थालेको त धेरै अगाडि देखियो। तर सुस्त आउँदै जाँदा अहिले एकैचोटि आएर चाहिँ सबै कुरा ठिक भएको ठाउँमा हरेक नेता चाहिँ तथ्यगत रूपमा बहस गर्ने ठाउँमा आएर ओलीले चाहिँ यो मात्रै कुरा गरेको भए त केही पनि हुन्थेन। तर हिजै हामीले संसदमा देख्यौँ एकजना के अरे समय मागेर प्रधानमन्त्रीलाई चाहिँ वा प्रधानमन्त्रीजी आगे आपकी मर्जी भनेर संसदले भन्दा पनि हामीलाई ठिकै, सांसदले त्यो भाषामा त्यहाँ उनको बखान गरेर कविता पढेर जाँदा पनि हामीलाई ठिकै थियो। यो सुस्त चाहिँ यो व्यक्तिगत कुराहरू हामीलाई कन्डिसनिङ हुँदै जाँदाखेरि चाहिँ हामीले वास्तवमा क्रिटिकली सोचेर दिस इज नट एक्सेप्टेबल। आजको समयमा हामीलाई यो व्यक्ति एक्सेप्टेबल छैन।
पासपोर्ट लिन जाँदा मैले 5,000 रुपियाँ एक्स्ट्रा घुस किन दिने, जब 3 दिनपछि त मैले पाइहाल्छु। एक दिन गएर मैले बुझाएर प्रक्रिया पुऱ्याएर म 2 दिनपछि आउँछु भनेर भन्न किन नसक्ने। त्यो आज जाँदा 200 रुपियाँ बढी लाग्ला, भोलि जाँदा 200 रुपियाँ बढी लाग्ला, 400 रुपियाँ तिरेर घुस नदिइकन लिएन होइन। युवाको रूपमा हामी चाहिँ के भन्दा चाहिने भन्दा बढी एडाप्टेबल भएको र चाहिने भन्दा बढी हामी सकारात्मक भएको, हामी नकारात्मक पक्कै भएको होइन। लगभग म अब अन्तिम प्रश्न लिँदै गइरहेको छु। दिपेश आचार्य प्रश्न गर्नुहुन्छ, स्पेसली राजनीतिक यो पोलिटिकल अनसर्टेनिटी जस्तो किसिमको नेपालमा हामीले बढी देखिरहेको छ र त्यस कारणले गर्दाखेरि आउट अफ द बक्स सोच्ने किसिमको युवा एउटा उद्यमीहरू छन्, धेरै देख्न सक्छौँ। उहाँलाई धक्का लागेको र यो हाम्रो राजनीतिक नेतृत्वको असक्षमताले गर्दाखेरि एउटा सिस्टमको जुन कमजोरी रहेको छ, त्यस कारणले गर्दाखेरि धेरै अब एउटा ट्यालेन्टेड युवाहरू पनि यो सामाजिक क्षेत्रहरूमा धेरै राम्रो काम गरेका युवाहरूले नि पढेर काम छैन, गरेर काम छैन भनेर निराश एउटा खालको वातावरण युवाहरूमा निराशाको भावना बढी देख्न सकिन्छ र त्यस्ता युवाहरू केही राजनीतिक रूपमा र अन्य रूपमा पनि केही मिसगाइडेड देख्न सकिन्छ। के अब यो प्रश्न एउटा नेपालको सन्दर्भमा के हाम्रो नेपालमा यस्ता युवाहरूको लागि, यङ अन्टरप्रेनर्सहरूको लागि, साइन्टिस्टहरूको लागि, इकोनोमिस्टहरूको लागि यो वर्ल्ड वाइड स्पेयरमा यस्तो सम्भावना बोकेका युवाहरूलाई के हामीले नेपालमा फ्युचर छ, सम्भावना छ, के देख्नुहुन्छ यहाँले? म एउटा कुरा एकदम स्पष्ट के भन्छु भने चाहिँ नेपालमा जुनसुकै क्षेत्रमा तपाईँले काम गर्नुहोस्, अहिले सजिलो बाटो कहीँ पनि छैन। यदि तपाईँ सजिलो बाटो खोज्ने हो भने चाहिँ तपाईँ नेपाल नबसे हुन्छ, किनभने यहाँ टिक्न सक्नुहुन्न। तर तपाईँले चाहिँ तपाईँमा त्यो आँट छ र त्यो दृढता छ। मैले किन म नेपालमा छु भन्दाखेरि चाहिँ मैले अन्त अवसर नपाएर होइन कि म नेपाली हो, त्यसकारण म नेपालमा बस्नुपर्छ। यदि त्यो कन्भिक्सनका साथ तपाईँ बस्नुहुन्छ भने बाटो त जहाँ पनि निकाल्न सकिन्छ, टिम जहाँ पनि सकारात्मक टिम बन्न सक्छ। अब हामीले चाहिँ वालिङमा यो तपाईँले परिचयको क्रममा जोड्नु भएको थियो, वालिङ 100 भन्ने हामीले पहिलो माउन्टेन बाइक प्रतियोगिता जुन एउटा नेपाली टिमले एउटा चाहिँ आफै डिजाइन गरेर आफै कन्डक्ट गरेको चाहिँ हामीले पोहोर साल गऱ्यौँ। र त्यसरी हामीले चाहिँ गर्दाखेरि यो गर्दाखेरि चाहिँ हामीसँग वालिङमा हामीसँग चाहिँ न त्यो टेक्निकल कुराहरू जानेको टिम थियो र हामीसँग चाहिँ यसभन्दा अगाडि रेसको बारेमा सबै कुरा बुझेको चाहिँ मार्सल्सहरू थिए, केही पनि थिएन। हामीले 1 वर्ष अगाडि चाहिँ यो गर्ने भनेर हामीले निर्णय गर्दाखेरि म बर्डल्यान्ड लिडरसिप स्कुल काठमाडौँमा चाहिँ काम गर्दै थिएँ, त्यसको अरू एडभेन्चर एक्टिभिटिजहरू पनि थियो। अनि 1-2 जना माउन्टेन बाइकर्सहरूसँग म भेटेँ गरेँ र आफूले मैले पुणेमा ट्रेनिङमा भएको बेलामा चाहिँ माउन्टेन बाइकिङको कम्पिटिसनमा स्टेट लेभल अनि पछि त्यो एन्ड्युरो भन्ने एउटा पेन्टाथलन खालको कम्पिटिसनमा भाग लिएर म त्यसमा चाहिँ स्टेट लेभलमा जितेको पनि थिएँ। सो आई वाज अलवेज अ किन माउन्टेन बाइकर। भुटानमा पनि गएर म त्यहाँको माउन्टेन बाइकिङमा पनि कम्पिटिसनमा भाग लिएँ। सो वेन आई केम देयर मैले चाहिँ यसो धेरै कुराहरू गरेर त्यहाँ एनालाइज गर्दाखेरि चाहिँ माउन्टेन बाइकिङ त हाम्रो गाउँठाउँमा मजाले गर्न सकिन्छ भने, अनि आएर हामीले कुराकानी गर्दाखेरि चाहिँ हाम्रो ठाउँलाई चाहिँ माउन्टेन बाइकिङको डेस्टिनेसन बनाऊँ भनेर वालिङमा त्यो कुराकानी आउँदाखेरि अनि हामी जुट्दाखेरि हामी 10-12 जनाको टिम बन्यो। अब 10-12 जनाको टिममा हामीसँग अरू केही पनि छैन। अब न हामीसँग सरस्वती हिसाब गर्दा 70 लाखको बजेट छ, 70 लाख रुपियाँ। अब नयाँ एउटा चाहिँ वालिङमा अब नेपालको पनि अब त्यो कहाँ एउटा कुनामा वालिङमा माउन्टेन बाइकिङको रेस आयो भनेर चाहिँ बाहिरबाट विदेशीहरू किन आउने, माउन्टेन बाइकर्सहरू किन आउने भनेर चाहिँ हामीलाई त्यो च्यालेन्ज। अनि नयाँ ठाउँमा त्यस्तो सब केही थाहा नभएको हामीले कसरी गर्छौँ भन्दाखेरि अनि हामीले चाहिँ सबभन्दा पहिला यसलाई क्याची बनाउनलाई चाहिँ हामीले चाहिँ त्यो पुरै विनरले चाहिँ त्यो रेसको ट्रेलको नाम राख्ने भन्ने कुरा निकाल्यो एउटा जुक्ति। त्यो भयो भने अलि एट्र्याक्टिभ हुन्छ। त्यसपछि चाहिँ टाइटल प्राइस चाहिँ 5 लाख ठोकिदिउँ। त्यो गऱ्यो भने चाहिँ पहिलो रेस भयो पनि मान्छे तानिएर आउँछ कि भनेर त्यो आएको हामी त्यो गर्दा गर्दै हाम्रो बजेट चाहिँ 70 लाखमा पुग्यो। 70 लाखको बजेटमा माउन्टेन बाइक कम्पिटिसन भनेर भनिरहेको छ। एन्ड देयर आर सो मेनी अब्स्टेकल्स एभ्री स्टेपमा आउँदै जाँदा अब हामीले चाहिँ 7 जना विदेशी खेलाडीहरूले चाहिँ ट्याक्क 15 दिन अगाडि क्यान्सल गर्यो। किन भन्दा चाहिँ काठमाडौँमा बम ब्लास्ट भयो, विप्लव समूहले गराएको बम ब्लास्ट भएपछि उनीहरूलाई चाहिँ नेपाल ट्राभल गर्न चाहिँ एडभाइजरी इस्यु भयो, नेपालमा नजाने भयो। 2 जना विदेशी जुन नेपाल आइसकेका थिए उनीहरू मात्रै पार्टिसिपेट गरेर अनि फाइनली हाउ वाज इट अ सक्सेस? वर्ल्ड च्याम्पियन माउन्टेन बाइकिङमा 24 किलोमिटर्सकोमा चाहिँ वर्ल्ड च्याम्पियन कोरी वालेस भन्ने क्यानाडाको खेलाडी चाहिँ उसले पार्टिसिपेट गरेर अनि हि वन द रेस। अनि हामीले चाहिँ टेक्निकल कुराहरू हामीले अस्ट्रेलियाबाट मार्सल ल्याएर अनि यो रेस्क्यु र मेडिक केसमा चाहिँ चन्द्र आले भन्ने दाइ हुनुहुन्छ, उहाँ रेस्क्यु एन्ड मेडिक प्रोफेसनल हुनुहुन्छ,
रेस्क्यु इन्टरनेसनलको साउथ एसिया डाइरेक्टर, उहाँले नै रेस्क्यु एन्ड मेडिक डाइरेक्टर भएर काम गर्नुभयो। जसोतसो हामीले चाहिँ अटोट गरेर लागेर हामीले त्यसलाई पार गरेर गऱ्यौँ। यो एउटा सोसल एन्टरप्रेन्योरसिपको नमुना थियो। हामी अझै पनि 4-5 लाख रुपियाँ ऋणमा छौँ, त्यसबाट तर केही न केही गरेर हामी चाहिँ त्यसलाई म्यानेज गरेर साथीहरू गरेर, बट अल्टिमेटली हामीले बजेट कटौती गरेर लास्टमा आएर चाहिँ अब क्यान्सलेसन्सहरू पनि भएपछि त्यसलाई जस्तो ओपनिङ सेरेमनी र क्लोजिङ सेरेमनी ग्रान्ड राखेकोलाई कटौती गरेर क्यारेर हामीले चाहिँ त्यो लगभग 40 लाख भित्रमा त्यो प्रोग्राम सक्यौँ। बट वी डिड इट। त्यसमा धेरै ग्लिचेसहरू भयो, धेरै समस्याहरू भयो हामीलाई, तर आँटेपछि हामीले पहिलो रेस त सम्पन्न गऱ्यौँ। अब यो वर्ष चाहिँ त्यसको आधारमा हाम्रो त्यो प्रोफाइल देखेर, रेसको हिस्ट्री देखेर, डकुमेन्ट्सहरू देखेर चाहिँ टुरिज्म बोर्डले 5 वटा जुन हाम्रो भिजिट नेपालको चाहिँ प्रोडक्ट्सहरू मध्ये एउटा वालिङ 100लाई राख्ने भनेर चाहिँ त्यो एग्रिमेन्ट पनि भइसकेको थियो सिइओसँग। भिजिट नेपाल क्यान्सल भयो, कोभिडको यो क्राइसिस आयो। बट द एक्जाम्पल आइ एम स्टेटिङ हियर, यो के हो भन्दाखेरि चाहिँ नेपालमा जुनसुकै क्षेत्रमा तपाईँ जानुहोस् यी समस्याहरू तपाईँले फेस गर्नुहुन्छ। एउटा टिमवर्कको कन्सेप्ट नबुझेको, अर्को प्रोफेसनलिजम भन्ने कुरा चाहिँ प्रोफेसनलिजमको उसमा चाहिँ हामी बानी नपरेको। तपाईँ क्रिटिसिजम, मान्छेले पर्सनल अट्याक र फिडब्याकमा अर्थ बुझ्दैन, त्यसको अन्तर बुझ्दैन। फिडब्याक इज नट तपाईँलाई अट्याक गर्नको लागि होइन, फिडब्याक भनेको त तपाईँलाई सुधार्नको लागि हो भन्ने कुरा मान्छेले बुझ्दैन। त्यस्ता कुराहरू चाहिँ हामीसँग धेरै समस्याहरू छन्। ती समस्याहरू हुँदाहुँदै पनि, ती समस्याहरूसँग जुझेर पनि हामी चाहिँ यही केही गर्ने हो भनेर भन्ने भने बाटा खुल्छन्। एन्टरप्रेन्योरसिपहरू राम्रो एन्टरप्रेन्योरसिप नगरेको चाहिँ छैन, गरेका छन् साथी। तर हामी त्यो दृढता, हामी लडे पनि फसे पनि, हामीले चाहिँ फसे भन्दाखेरि चाहिँ कस्तो भन्दा लगानी फस्ने होइन। तपाईँ इलिगल काम गरेर फस्ने भन्ने चाहिँ हुनु भएन, लगानी फस्न सक्छ। कतिपय ठाउँमा तपाईँको चाहिँ नेपालमा सोझो बाटोबाट नआउने धेरै समस्याहरू हुने, तपाईँको यस्ता कुराहरू चाहिँ एन्टरप्रेन्योर्सहरूले फेस गर्ने। हामी 2-3वटा एन्टरप्राइजहरू ट्राई गरिरहेछौँ। एउटा अब यो हातले बुनेर स्वेटरहरू बनाउने र त्यसलाई चाहिँ पस्मिना अनि ब्रान्डिङ गर्ने, गलबन्दीहरू गर्ने, टोपीहरू गर्ने, त्यो गाउँमा महिलाहरूलाई गाउँमा मसिन्सहरू लगेर दिएर अनि 10-10 जनाको टिममा उहाँहरूले गर्ने गरी चाहिँ हामीले एक ठाउँमा सफल परीक्षण गऱ्यौँ पोहोर साल। अब यो वर्ष हामी फेरि त्यसलाई 5-6वटा ठाउँमा त्यसलाई बढाउने उसमा क्रममा थियौँ। कोभिडले गर्दा धेरै सेटब्याक्सहरू भएको छ, तर हामीले त्यसलाई बढाउने कोसिस गरिरहेछौँ। यस्ता खालका एन्टरप्राइजहरू हामी ट्राई गरिरहेछौँ। समस्या आउँछन् त्यहाँ, हामीले चाहिँ प्लान गरे अनुसार हुँदैन। हामीले 2 वर्षको टाइमलाइनमा हामी ब्रेक इभनमा जान्छौँ र हामी चाहिँ 4 वर्षमा चाहिँ हामी यसमा एउटा लेभलको एक्सपान्सनमा जान्छौँ भनेर बनाएको टाइमलाइन अब 2 वर्षमा चाहिँ हाम्रो ब्रेक इभनमा नजाने भयो। त्यस्ता समस्याहरू आउँछन्। तपाईँको टाइमलाइन्सहरू एक्सटेन्ड हुन्छ, तपाईँको बजेट चाहिँ एक्सटेन्ड हुन्छ, तपाईँको टिमवर्कमा तपाईँले राखेका मान्छेहरू मध्ये नै काम नलाग्ने भएर निस्कन्छन्। कसैले धोका दिन्छ, कसैले बिचमा त्यो लेभलको प्यासन देखाउँदैन, कसैले त्यो लेभलको प्रेसर लिन सक्दैन। किनभने एन्टरप्रेन्योरसिप भनेको चाहिँ तपाईँ राति 12 बजे पनि भोलि बिहान 6 बजे पनि काम पार लगाउनु छ भने, 8 बजे तपाईँको सेल्स मिटिङ छ अथवा सेल्स प्रोग्राम छ भने तपाईँको 12 बजीसम्म ब्यानर बनाएको छ भने इट्स नोबडी। त्यो ब्यानरवाला दोकानको समस्या होइन, त्यो चाहिँ तपाईँको काम गर्ने अफिसको मान्छेको समस्या, त्यो तपाईँको समस्या हो। तपाईँले उसलाई गएर रिक्वेस्ट गरेर हुन्छ कि पर्सनल लेभलमा चाहिँ फकाएर हुन्छ कि तिमी त मेरो भाइ हौ, तिमी त मेरो दाजु हौ, तिमी त मेरो साथी हौ, तिमीले जे भन्छौ त्यो गर्छु भनेर हुन्छ कि बिहान 7:30 बजेसम्म जसरी पनि त्यो ब्यानर तयार गर्नु पर्यो होइन। त्यो यस्ता खालका समस्याहरू हामीले कति ठाउँमा केसम्म गऱ्यौँ, ब्यानरै तयार भएन हामीले भन्दाखेरि चाहिँ अब लास्टमा आएर प्रोजेक्टर र वालमा स्क्रिन लगाएर पनि प्रोग्राम गऱ्यौँ होइन। यस्ता समस्याहरू धेरै आउँछन्। एन्टरप्राइजहरूलाई त झन् बढी आउँछन्। नेपालमा के छ भन्दा एन्टरप्रेन्योरहरूलाई अथवा उद्यमलाई समाजले चाहिँ रेस्पेक्ट गर्दैन, पैसा कमाउनेलाई समाजले रेस्पेक्ट गर्दैन। सही बाटोबाट पैसा कमाएर उद्यम गरेर उसले रोजगार सृजना गरेको छ भने त्योभन्दा धेरै ठुलो समाज सेवा केही पनि होइन। तर यहाँ चाहिँ बाउको सम्पत्ति बेचेर, बाउको खेतबारी बेचेर चाहिँ समाजमा चिया उसमा चाहिँ ढाका टोपी लगाएर ढल्केर कोट लगाएर गफ लगाएर अनि त्यस्ता मान्छेहरूलाई चाहिँ समाजले इज्जत गर्छ। खटेर बडा धसेर टेकेर आफ्नो चाहिँ कसरी हुन्छ चाहिँ 4 जना 5 जनालाई मैले यो महिनामा तल कसरी खुवाम भनेर चाहिँ रातभरि नसुतेको मान्छेलाई यो समाजले यो काम लगाउने भयो, यो बिग्रियो भनेर भन्छ। त्यो सबै कुरा फाइट गर्नुपर्छ, तर त्यो गर्ने हो। किनभने अहिले युवाले नगरे कसले गर्ने, हामीले नगरे कसले गर्ने। र अहिले 35 वर्षभन्दा कमको जनसङ्ख्या चाहिँ 70% छ भने त्यो जनसङ्ख्याले नगरे भने त नेपाल त कसको हो र? नेपाल त हाम्रो हो नि। त्यसो हुँदाखेरि चाहिँ सजिलो बाटो खोज्ने हो नि नेपाल काम लाग्दैन। प्लिज अन्तै जानुहोस्, किनभने यहाँ बस्यो भने निराशा मात्रै हुन्छ। तर गर्ने हो, जसरी पनि गर्ने हो। वाट इज राइट, वाट हेज टु बी डन, द्याट हेज टु बी डन एन्ड इट हेज टु बी डन बाई अस भनेर भन्ने हो भने बाटो त मिलेर निकाल्ने हो, बाटो त समस्यासँग लड्दै निकाल्ने हो। र जहाँको मान्छेले पनि एलन मस्कले चाहिँ 20 वर्ष लाग्यो तर उसले चाहिँ आज
त्यो बेलामा सबभन्दा इस्टाब्लिस भएको कम्पनीलाई चाहिँ च्यालेन्ज गरेर नासाको कन्ट्र्याक्ट लियो। उसले चाहिँ यो रकेट उड्दाखेरि यत्रो इन्भेस्टमेन्ट गरेर उडाउने रकेटलाई एकचोटि मात्रै उडाएर पड्काइदिने, यो त हावा कुरा भयो वायात। यो रकेटलाई चाहिँ फेरि ल्यान्ड गर्न सक्ने बनाउनुपर्छ ताकि अर्कोचोटि पनि उडाउन सकोस् भनेर उसले 20 वर्ष अगाडि सोचेको थियो। त्यसको 12 वर्षपछि चाहिँ पहिलो ट्रायल गर्यो, फेल भयो। त्यसको चाहिँ 4 वर्षपछि सेकेन्ड ट्रायल गर्यो, लन्च भयो तर ठाउँमा पुगेन। 2018 मा सक्सेसफुल ट्रायल गर्यो, 2019 मा ही गट द कन्ट्र्याक्ट। त्यो अहिले चाहिँ आएर त्यो कम्पनी 20 वर्षको मिहिनेतपछि सक्सेसफुल भएको छ। अहिले उसले मास्कमा कसरी चाहिँ नयाँ के अरे कोलोनाइजेसन भनौँ, नयाँ चाहिँ त्यहाँ सिटी इस्टाब्लिस गर्ने भनेर सोचिएको छ। इफ दे क्यान डु इट, वाइ कान्ट वी? अहिले टुल्स किन छैन? टुल्स हामीसँग पनि छ, जस्तो टुल्स उनीहरूसँग छ। हामीले क्रिएट गर्न सक्यो भने आज एउटा उदाहरण छ, वालिङकै एउटा भाइ छ, 11 कक्षामा सरकारी स्कुलमा पढ्दा पढ्दै ऊ चाहिँ ह्याकर भनेर उसले गभर्मेन्टको एउटा चाहिँ वेबसाइटमा ह्याक गरिदियो र उसले चाहिँ ह्याक गरेपछि त्यसलाई अब स्पष्टीकरण दिन बोलाइयो। स्पष्टीकरण दिन बोलाउँदा उसले के भन्यो, मैले त तपाईँहरूको सिक्युरिटी सिस्टम कति खतम छ भनेर देखाउन मैले ह्याक गरेको। ऊ 16 वर्षको भाइ थियो अनि माइनर थियो, उसलाई केस गर्नेको केही पनि भएन। हि इज एन एथिकल ह्याकर। अहिले उसले बाहिरको उसमा चाहिँ कम्पनीजहरूमा गुगल कि माइक्रोसफ्ट केमा पनि उसले ह्याकिङको उसमा चाहिँ टिममा काम पनि गरिरहेको छ। सो हामीले चाह्यौँ भने बाटो निस्किन्छ, हामीले चाह्यौँ भने यहीँबाट पनि समाधान निस्किन्छ। त्यसो हुँदाखेरि चाहिँ सजिलो भएर चाहिँ यहाँ गर्ने होइन कि गर्नुपर्छ हामीले नगरी हुँदैन भनेर गर्ने हो। पोलिटिक्समा पनि त्यही हो, समाज सेवाको काममा, सोसल एन्टरप्रेन्योरसिपमा पनि त्यही हो र एन्टरप्रेन्योरसिपको कुरामा पनि त्यही हो। दृढ भएर लाग्ने हो, दृढ भएर गर्ने हो, वर्ल्डको बेस्ट एक्जाम्पल्सहरूबाट सिक्ने हो र जहाँ सिकाइको माध्यमहरू पाइन्छ त्यहाँ किरो चाहिँ पस्ने हो, सिक्ने हो, लडाइ पनि फेरि समाधान निकाल्ने हो। चोट लाग्छ तर त्यसमा चाहिँ सर्भाइभ त्यसलाई गरिन्छ र नो पेन नो गेन विदाउट पेन भन्छ हैन, सरी या नो गेन विदाउट पेन भन्छ। सो त्यो भएपछि चाहिँ निश्चय पनि यहाँले राख्नुभएको पछिल्लो प्रसङ्ग यो एथिकल ह्याकरको कुरा छ, एक्जाममा जुन टेक्नोलोजीमा अहिलेको युवाहरू धेरै अगाडि छन्, यहाँले राख्नुभएको त्यो प्रसङ्गले हाम्रो अनिसपन्थीको पछिल्लो प्रश्नलाई पनि के हदसम्म एड्रेस गर्छ। हामी समय धेरै अगाडि गइसकेको छ, निर्धारित समयभन्दा हामी केही बढी नै समय लिइसकेका छौँ प्रश्नको उत्तर दिँदा दिँदै। अब यहाँको पनि अन्य कार्यक्रम रहेको कुरा हामीलाई जानकारी नै छ, त्यस कारणले अब यस कार्यक्रमलाई बिट मार्नेतर्फ अगाडि बढाउन चाहन्छु मैले। धेरै कुराहरू आइसकेको छ, यसमा अनिसपन्थीले पनि अब टेक्नोलोजीको कुराहरू लाई अगाडि बढाएर कसरी हामीले युवा उद्यमीहरूलाई टेक्नोलोजीको प्रयोगको कुरा उहाँले गर्नुभएको छ। र अन्त्यमा म यो अब प्रश्न हाम्रो यो सेसनलाई अन्त्य गर्नेतर्फ जाँदै गर्दाखेरि हाम्रो जस्तो किसिमको हामीले विभिन्न समस्याहरूको हाम्रो राजनीतिक क्षेत्रको, राष्ट्रको र युवाहरूलाई अगाडि बढ्न राजनीतिक क्षेत्रमा र अन्य उद्यमशीलताको क्षेत्रमा जस्तो खालको निराशाको वातावरणको कुरा गऱ्यौँ, वर्तमान राजनीतिक सन्दर्भको कुरा गऱ्यौँ। यस्तो परिस्थितिमा के यी सब समस्याहरू र के समाधानको निम्ति युवा नेतृत्व अगाडि आएर ती समस्याहरू समाधान हुने सम्भावना यहाँ देख्नु भएको छ कि 29 वर्षमा राष्ट्रको श्रीतिन भएका जङ्गबहादुर को देशमा के अर्को जङ्गबहादुर जस्तो नेतृत्व भनेर अघि सैनिक शासनको कुरा गर्थ्यौँ, त्यस्तो खालको युवा नेतृत्व के मदन भण्डारी र बिपी कोइराला जस्ता व्यक्तित्व केही र त्यस्तै किसिमका ओजस बोकेका, त्यस्तै किसिमका क्षमता बोकेका युवाहरू के हामीमा छन्? के त्यस्ता युवाहरू अगाडि आएर नेतृत्व लियो भने के यी समस्याहरूको समाधान हुन सक्छ? यहाँहरूले कतिको सम्भावना देख्नु भएको छ? फिनल्यान्ड जस्तो देशमा जहाँ 34 वर्षको प्रधानमन्त्री हुनुहुन्छ सना मरिना, त्यसै गरी जाकिन्डा 39 वर्षको प्रधानमन्त्री न्युजिल्यान्डमा हुनुहुन्छ, युक्रेनमा 35 वर्षका प्रधानमन्त्री थिए र ओबामा 47 वर्षको हुनुहुन्थ्यो राष्ट्रपति हुँदाखेरि अमेरिकाको, जस्टिन ट्रुडो 43 वर्षको मात्रै हुनुहुन्थ्यो क्यानाडाको प्रधानमन्त्री हुँदाखेरि, केनेडी रुजवेल्ट 43 वर्ष 42 वर्षमा अमेरिकाको जस्तो राष्ट्रको संसारको बडा ठुलो शक्तिको नेतृत्व लिएका। यस्तो किसिमको परिवर्तन, यस्तो किसिमको राष्ट्रहरूको माझमा नेपाललाई के अहिलेका युवाहरूमा त्यो क्षमता छ? यी प्रश्नको जवाफ दिँदै के युवाहरूले नेतृत्व लिएर ती समस्याहरू समाधान भएर के हाम्रो सम्भावना अझै उज्जवल रहन्छ भन्ने कुराको पनि प्रश्नको उत्तर दिँदै र आफ्ना अन्तिम भनाइ राख्दै आजको सेसनलाई टुङ्गाइदिनु म यहाँलाई अनुरोध गर्दछु। नभई सुखै छैन। अब यो तपाईँ भनेको कुरा चाहिँ सबै कुरा नभई सुखै छैन। हामी कहाँ जाने नत्र?
70% जनसङ्ख्या अहिले 35 वर्ष मुनि छ। हामी सबै चाहिँ यो व्यतिथिमा यो चाहिँ यो एउटा चाहिँ अपराधिक गिरोहले जक्रेर राखेको अवस्थामा चाहिँ हामी दबिएर बस्नेछौँ है, त्यो त हुनै सक्दैन। सोल्युसन ह्याज टु इमर्ज, समाधान यहाँबाट निस्किनै पर्छ। यो अहिले जुन चाहिँ यो वयोवृद्ध यो चाहिँ मण्डलीहरूको चाहिँ जुन अपराधी प्रवृत्तिको शासन छ त्यो जसरी पनि तोडिनै पर्छ। कसरी भन्ने कुरामा चाहिँ अब एकजना अधिनायकवाद आएर एकजना जङ्गबहादुर आएर त्यो जमाना होइन यो। अब के हो भन्दाखेरि चाहिँ एउटा पोजिटिभ स्पाइरल ल्याउनको लागि, एउटा चाहिँ अपवर्ड मुभमेन्टमा चाहिँ जानको लागि, अब चाहिँ सुस्त सबै कुरा चाहिँ पोजिटिभ उसमा जानको लागि चाहिँ कलेक्टिभ रूपमा आजको समय भनेको चाहिँ कलेक्टिभ कोलाबोरेटिभ लिडरसिपको र कलेक्टिभ रूपमा युवाहरू अगाडि आएर उहाँहरूले चाहिँ फ्याक्ट बेस्ड ओपिनियन बनाउने, रिसर्च बेस्ड एभिडेन्स बेस्ड डिसिजन कन्क्लुजन्सहरू बनाउने, रिसर्च बेस्ड डिसिजन्सहरू लिने, फ्याक्ट बेस्ड ओपिनियन्स, एभिडेन्स बेस्ड कन्क्लुजन्स र रिसर्च बेस्ड डिसिजन्सहरू लिने त्यो प्रवृत्ति भएको, त्यो विजडम भएको, त्यो सुझबुझ भएको चाहिँ युवा वर्गले चाहिँ कलेक्टिभ रूपमा सबै कुरालाई चाहिँ अगाडि ल्याउँदै गएपछि चाहिँ त्यसलाई अब बाहिरबाट धक्का दिएर अहिलेको एक्जिस्टिङ सिस्टम भन्दा चाहिँ बाहिरबाट चाहिँ नयाँ फोर्स क्रिएट भएर जान्छ कि एक्जिस्टिङ सिस्टमभित्रको चाहिँ अब पार्टिजहरूमा चाहिँ त्यो टर्मोइल आएर जान्छ कि अथवा अहिले जस्तो आजको डेटमा जसरी चाहिँ आन्दोलन भइरहेछ, हिजो आज चाहिँ सडकमा उसमा गरेर चाहिँ सडकबाट एउटा नयाँ फोर्स क्रिएट भएर आउँछ कि इट हेज टु चेन्ज दिस। अहिलेको यो लेभलको चाहिँ यो चाहिँ लोकतन्त्र भनिने तर लोकतन्त्र नभएको यो चाहिँ यसलाई लोकतन्त्र भन्नुहोस् कि यसलाई चाहिँ अब त्यो एउटा चाहिँ अपराधिक गिरोहको चाहिँ जकडमा राखिएको चाहिँ यो तन्त्र भन्नुहोस् कि all of this has to change, it has to go, it has to we have to say enough is enough। अब त्यो कसरी जान्छ भन्ने कुराको चाहिँ कुरा गर्दाखेरि चाहिँ अब there can be many such scenarios हैन। सिनारियोको कुरा गर्दाखेरि चाहिँ धेरै हुन्छ तर कुनै एउटा जङ्गबहादुर आएर त्यहाँ आउने होइन। इमेजिन गरौँ, म यो टुङ्गाउँदै चाहिँ एउटा चाहिँ तपाईँहरू लास्टमा एउटा भिजुअलाइजेसनमा लगेर छोड्छ। इमेजिन गरौँ कि अबको आउँदो चुनावपछि यो संसदमा, हाम्रो संसदमा 2/3 35 वर्षभन्दा मुनिका युवाहरूको 2/3 सांसदहरू त्यहाँ पुगेर हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको व्यवस्थामा हाम्रो चाहिँ लोकतन्त्रलाई लग्यौँ र त्यसपछि नेपालमै पहिलोचोटि 30 वर्षको अथवा 35 वर्षको अघि सञ्जयजीले यति धेरै नामहरू लिनुभयो। त्यस्तै जस्तो एकजना नेपाली 30 वर्ष 35 वर्षको महिलाले राष्ट्रपतिको रूपमा प्रथम नेपालको महिला कार्यकारी निर्वाचित राष्ट्रपतिको रूपमा शपथ ग्रहण गर्दै हुनुहुन्छ। त्यसपछिको समय कस्तो हुन्छ? त्यसपछिको समय अब मान्छेहरूले प्रश्न गर्छन् युवाहरू पनि भ्रष्ट हुँदैनन् भन्ने के ग्यारेन्टी? त्यो प्रश्न त्यो होइन। प्रश्न के हो भन्दाखेरि चाहिँ अहिले सिस्टमको जुन व्यथिति जक्रिएर राखिएको छ त्यसलाई कसरी त्यसलाई तोड्ने र त्यसलाई चाहिँ एउटा पोजिटिभ स्पाइरलमा कसरी जाने। र तपाईँहरूलाई चाहिँ सबैलाई म यो भिजुअलाइजेसनबाट छोड्न चाहन्छु। त्यहाँ हामी कसरी पुग्न सकिन्छ? त्यहाँ हामी मास मुभमेन्टको बाटोबाट पुग्ने हो कि हरेक युवाले आफ्नो मनभित्र सबभन्दा पहिला प्रश्न गर्नु पर्यो। मैले त्यसो भएर धेरै ठाउँमा लेखेको पनि छु, यहाँ पनि भन्छु, लडाइँ बाहिर होइन, लडाइँ संसदमा पनि होइन। संसदको लडाइँ त सजिलो छ, लडाइँ सडकमा पनि होइन। सबभन्दा ठुलो लडाइँ मनको कुरुक्षेत्रमा हो। यदि आज यो देशको हरेक युवाले, यो देशको हरेक सचेत नागरिकले आफ्नो मनभित्रको त्यो लडाइँ, त्यो संशय, त्यो दुविधा जितेर अगाडि बढ्यो भने बाहिरको लडाइँ त एकदम सजिलो हुन्छ। तर मनभित्रको कुरुक्षेत्रमा जित्नुहोस्, बाहिर जित्नलाई त टिम बन्छ, हामी सबै छौँ, सँगै छौँ। यति भन्दै म भनाइहरू टुङ्ग्याउँछु। सबैलाई नमस्कार। धन्यवाद दिनकरजी। निकै नै इन्सपिरेसनल, निकै नै मोटिभेसनल यहाँले आफ्नो भनाइ राखिदिनु भएको छ र सहभागीहरूको लगायत मेरो पनि प्रश्नहरूको उत्तर रोचक ढङ्गले र ज्ञानवर्धक ढङ्गले आफ्नो अनुभवहरू साथ यहाँले राख्नु भएको छ। त्यसको लागि हामी कृतज्ञ छौँ। कार्यक्रम हामी अन्त्यमा आइसकेको छौँ। यसै क्रममा हामीसँग मैले अघि जानकारी पाइनँ तर हामीसँग एकदमै महत्त्वपूर्ण व्यक्तित्व पनि हामीसँग जोडिनु भएको रहेछ। यसै क्रममा हाम्रो पछिल्लो सेसनका वक्ता र हामी सबैका प्रेरणाका स्रोत आदरणीय व्यक्तित्व चैतन्य कृष्ण प्रभु पनि हामीसँग जोडिनु भएको छ। नमस्कार, थ्याङ्क यू सो मच गुरु, धन्यवाद। हार्दिक उहाँलाई स्वागत गर्न चाहन्छु र उहाँ हाम्रो सेसनमा आज समय मिलाएर उपस्थित भइदिनु भएकोमा उहाँलाई धन्यवाद
पनि दिन चाहन्छु चैतन्य कृष्ण प्रभुज्यू। धेरै धेरै राम्रो लाग्यो। पछिल्लो क्वेसन एन्सर चाहिँ सुन्न पाएँ मैले भर्खर आएर पनि। एकदमै एनर्जेटिक छ, एकदमै प्रेरणादायी छ, एकदमै खुसी लाग्यो। धन्यवाद। धन्यवाद चैतन्य कृष्ण प्रभुज्यू। यसै गरी अब आजको सेसनमा हामीले यो कार्यक्रमलाई बिट मार्दाखेरि युवा नेतृत्वको मार्गचित्र, आँट, सुझबुझ र दृढता भन्ने विषयमा केन्द्रित रहेर युवा अभियन्ता अब दिनकर नेपालले आफ्नो बनाएर राख्नुभयो, आफ्नो अनुभवहरू साट्नुभयो। निश्चय पनि हाम्रो कुनै पनि क्षेत्रमा हामी अगाडि बढ्नको लागि र राष्ट्रको परिवर्तनको लागि अहिलेको अप्ठ्यारो अवस्थामा कोरोना महामारीले ग्रस्त संसार नै अप्ठ्यारो अवस्थामा रहिरहेको बेलामा र देशमा पनि राजनीतिक हलचल बढिरहेको अवस्था हामी युवाहरू पनि सचेत भएर आफ्नो ठाउँबाट आफ्नो एउटा भूमिका र योगदान दिनुपर्छ भन्ने मेरो विचार छ। र हाम्रो ओरेटर्स हाउस बुटवलको पनि यसै क्रममा युवाहरूलाई यस विषयमा, यस विभिन्न युवाहरूको जिम्मेवारी सम्बन्धमा र समसामयिक विषयहरूमा झकझक्याउने उद्देश्यले पनि हाम्रो यो ओरेटर्स हाउसको नियमित छलफल श्रृङ्खलाहरू आयोजना भइ नै रहेका छन्। र यसै क्रममा आज लियो क्लब सिद्धार्थनगर पनि ओरेटर्स हाउसको यही श्रृङ्खलामा जोडिन पुगेको छ। आजको यस कार्यक्रमको पार्टनरको रूपमा म लियो क्लब सिद्धार्थनगरलाई पनि यस पार्टनरसिप र यस कार्यक्रममा सहयोग गर्नुभएकोमा उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। ओरेटर्स हाउस बुटोल, नेक्स्ट एजुकेसन कन्सल्टेन्सी बुटोलको सहयोगमा, पसिबल फाउन्डेसनको सहकार्यमा र थिङ्क एन्ड ग्रो बुटोलको इनिसिएसनमा एउटा सुरु भएको कार्यक्रम हो। एउटा यस्तो प्लेटफर्म हो जहाँ हामीले युवासँग सम्बन्धित मात्र नभएर राष्ट्रिय र अन्तर्राष्ट्रिय, राजनीतिक, गैर राजनीतिक र विभिन्न हामीसँग सरोकार राख्ने मुद्दाहरूमा हामी नियमित छलफल चलाउने गर्छौँ। यसै क्रममा हामी आज एउटा नयाँ विषय लिएर नयाँ वक्ताका साथ उपस्थित भएका थियौँ। हामीले विभिन्न यस युवासँग सम्बन्धित छल्ला छलफलहरू गऱ्यौँ। केही निराशाका कुराहरू पनि रहे, केही अप्ठ्यारा, केही च्यालेन्जेसको कुराहरू पनि गऱ्यौँ, केही आशाको कुराहरू पनि गऱ्यौँ। भनिन्छ नि एभ्री क्लाउड हेज अ सिल्भर लाइनिङ, हरेक कालो बादलको बिचमा चाँदीको घेरा रहन्छ। आशा गरौँ अहिले जस्तो किसिमको परिस्थिति, जस्तो किसिमको अप्ठ्यारोको सामना देशले गर्नु परे तापनि र केही आन्दोलनका आवाजहरू, युवाहरूका असन्तुष्टिका आवाजहरू पनि सरकारले त्यसलाई सकारात्मक रूपमा एड्रेस गर्नेछ, त्यसलाई सम्बोधन गर्नेछ र देशले सकारात्मक दिशा लिनेछ। हामीले सुरुमै सरकारले आज जुन हिसाबले एउटा कदम अगाडि बढाएको छ र 16 संसदले एउटा अनुमोदन गरेको छ, त्यसलाई हामी स्वागत गरेका छौँ। ओरेटर्स हाउसको तर्फबाट हामी त्यसको लागि धेरै खुसी छौँ, कृतज्ञ छौँ सम्पूर्ण राजनीतिक दल र नेतृत्व तहप्रति। तर युवा सम्बन्धमा, हाम्रो देशको भविष्य सम्बन्धमा र भ्रष्टाचार सम्बन्धमा र सम्पूर्ण हाम्रो देशलाई अगाडि एउटा सकारात्मक दिशामा अगाडि बढाउने दिशामा हामी सम्पूर्ण युवाहरू अग्रसर छौँ र हामी सरकारको हरेक क्रियाकलापलाई हेरिरहेका छौँ भन्ने हाम्रो यस ओरेटर्स हाउसको तर्फमा एउटा मञ्चबाट नि म भन्न चाहन्छु। र यसै साथ दिनकर नेपालज्यूको अर्को महत्त्वपूर्ण कार्यक्रम यस लगत्तै रहेको छ। म उहाँलाई पनि दिनकर नेपालज्यूको अनुभवी यति उहाँले जुन हिसाबले हाम्रो पछिल्लो केही दिनहरूमा निरन्तर हामी एउटा सल्लाह गर्दै हामीले योजना अगाडि बढाउँदै आजको कार्यक्रम हामीले यो सफलतापूर्वक सम्पन्न गर्न सम्भव भयो। हेर्दाखेरि त हामीले यो एउटा सजिलो ढङ्गले एउटा भर्चुअल एउटा मोबाइलमा मात्रै कार्यक्रम गर्छौँ, तर यसको निम्ति जुन किसिमको तयारी रहन्छ त्यसको लागि म यो सहकार्य गरिदिनु भएकोमा र यति सहज ढङ्गले आफ्नो एउटा समयहरू र सम्पूर्ण कुराको लागि म उहाँले जति एउटा सहयोग गर्नुभएको छ हाम्रो मुख्य वक्ता दिनकर नेपालज्यूलाई हाम्रो ओरेटर्स हाउस बुटोलको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो ओरेटर्स हाउस बुटोलका हाम्रा टिम मेम्बर्सहरू दीपक श्रेष्ठ, गोविन्दराज अधिकारी, इन्दु पाण्डे र सृजन मल्ललाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र अन्त्यमा हाम्रो कार्यक्रममा निरन्तर रूपमा हरेक सेसनमा उपस्थित हुने हाम्रा सहभागी ओरेटर्स हाउसका सदस्यहरू, अतिथिहरू, सम्पूर्ण हाम्रो कार्यक्रमको हाम्रो निम्तो स्वीकारेर पाल्नुहुने र यस विचार मन्थनमा एकदम सक्रियतापूर्वक सहभागिता जनाउनु हुने बौद्धिक वर्ग र युवाहरूलाई म ओरेटर्स हाउसको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। अन्त्यमा हामीले हाम्रो ओरेटर्स हाउस बुटोलको अर्को सेसनमा हामी नयाँ विषय र
नयाँ वक्ताका साथ हामी उपस्थित हुनेछौँ। यस बीचमा यहाँहरू मध्ये पनि कुनै युवाहरूलाई कुनै विषयमा म आफ्नो आवाज उठाउन चाहन्छु, म केही कुराहरू राख्न चाहन्छु भने यहाँहरूलाई लागेमा कृपया हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ र हामी अर्को सेसनमा अर्को वक्ताका साथ अर्को विषयका साथ पुनः उपस्थित हुनेछौँ। तबसम्मको लागि आजको सेसनबाट केही गल्तीहरू भएमा, केही जान अनजानमा यहाँहरूको प्रश्न लिने क्रममा र केही कुराहरू राख्ने क्रममा अनजानमा भुलवश केही गल्तीहरू भएको खण्डमा म आजको मोडरेटर, आजको सहजकर्ता सञ्जय सिंह केसी पनि क्षमा माग्न चाहन्छु।